हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले योभन्दा अगाडि च्याप्टरमा चाहिँ ल अफ डिमान्डहरूको बारेमा र प्राइस इक्विलिब्रियमहरूको बारेमा पढेका थियौँ है सबैजना। अब यो म यो च्याप्टर सकेपछि एकचोटि फेरि रिभाइज गर्दै होला सबै टपिक फेरि हैन। अब चाहिँ हामी एकदम इम्पोर्टेन्ट च्याप्टर अस्ति पनि मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, इलास्टिसिटी र यसको इलास्टिसिटी अफ डिमान्ड र यसको टाइप्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो क्वेसनमा फ्रिक्वेन्टली अब एक्जामहरुमा चाहिँ 10 मार्क्सको जेनरली सोधिरहेको हुन्छ। 2 मार्क्समा चाहिँ इलास्टिसिटी भनेको के डिफाइन गरिदिने, त्यसपछि 8 मार्क्समा चाहिँ प्राइस इलास्टिसिटीको टाइप्स, इन्कम इलास्टिसिटी या क्रस इलास्टिसिटी, त्यसको फ्याक्टर्सहरू त्यो सोधिरहेको हुन्छ है। क्याल्कुलेट गर्ने पनि सोधिदिन्छ कहिले के अब इलास्टिसिटी क्याल्कुलेट कसरी गर्ने, टोटल हक्ले मेथड के छ त्यो पढ्दै जाउँ बिस्तारै। अस्ति हामीले जसरी अब ल अफ डिमान्डहरू पढेको थियो, ल अफ डिमान्डले चाहिँ के भन्छ त भन्दाखेरि हामीले अस्ति भनेको थियौँ त्यसले चाहिँ प्राइस बढ्दाखेरि या घट्दाखेरि डिमान्डमा चाहिँ कसरी इफेक्ट गर्छ भनेर भनेको थियो है। अब यहाँ हेर्दाखेरि चाहिँ ल अफ डिमान्डले के भनेको थियो त, डिरेक्सन अफ चेन्ज, प्राइस बढ्छ कि प्राइस बढ्दाखेरि क्वान्टिटी अफ डिमान्ड, क्वान्टिटी डिमान्डेड चाहिँ बढ्छ कि घट्छ भनेर भनेको थियो। तर इलास्टिसिटीले चाहिँ के भन्छ त, इलास्टिसिटीको जेनरल मिनिङ के हो त, हामीले इलास्टिक भन्ने बित्तिकै के बुझिन्छ, तन्किने, खुम्चिने, इलास्टिक त्यसरी भनिन्छ, चेन्ज हुन सक्ने कुरालाई चाहिँ इलास्टिक भनिन्छ है। क्यापेसिटी टु कन्ट्र्याक्ट एक्सटेन्ड, एबिलिटी टु चेन्ज, चेन्ज हुने एबिलिटीलाई चाहिँ इलास्टिक भनिन्छ। इलास्टिसिटी भनेको त्यो भयो भनेपछि अब डिमान्डको इलास्टिसिटी के त, डिमान्ड बढ्छ कि घट्छ भनेर चाहिँ ल अफ डिमान्डले भन्छ भने इलास्टिसिटी डिमान्डले के भन्छ त, डिमान्ड बढ्छ भने कसरी कतिले बढ्छ र घट्छ भने कतिले घट्छ है, त्यसको म्याग्निट्युड भन्छ यसले चाहिँ, त्यसको भ्यालु ठ्याक्क भनिदिन्छ इलास्टिसिटी अफ डिमान्डले। र अब इलास्टिसिटी भनेको त चेन्ज हुने एबिलिटी भयो अरे हैन। इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ अब के गर्ने त, इलास्टिसिटी अफ डिमान्ड त धेरै फ्याक्टर्स हुन्छ नि त डिमान्डलाई एफेक्ट गर्ने त, हामीले पढिएको थियो। मेजर्स डिग्री अफ रेस्पोन्सिभनेस, इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ के त, डिमान्ड चाहिँ कतिको रेस्पोन्सिभ हुन्छ, केले गर्दा, त्यसको फ्याक्टर्स डिटर्मिनेन्ट्सले गर्दाखेरि। मेजर्स डिग्री अफ रेस्पोन्सिभनेस अफ क्वान्टिटी डिमान्डेड, क्वान्टिटी डिमान्डेड चाहिँ चेन्ज इन डिटर्मिनेन्ट्स, प्राइसले, इन्कमले या त्यसको सब्स्टिट्युट प्रोडक्ट्सले, कम्प्लिमेन्ट प्रोडक्ट्सहरूले त्यसको प्राइसमा चेन्ज आउँदाखेरि या त्यसको कन्ज्युमरको इन्कममा चेन्ज आउँदाखेरि या प्राइस अफ कम्प्लिमेन्ट गुड्स, प्राइस अफ सब्स्टिट्युट गुड्समा चेन्ज आउँदाखेरि चाहिँ कति डिग्रीले चाहिँ कति भ्याल्युले चाहिँ डिमान्डमा चेन्ज आउँछ भन्ने कुरालाई नै इलास्टिसिटी अफ डिमान्ड भनिन्छ है। यसलाई हामीले लेख्दाखेरि चाहिँ इलास्टिसिटी अफ डिमान्ड मिन्स मेजर्स, इलास्टिसिटी अफ डिमान्ड measures degree of responsiveness of quantity demanded due to change in determinants, और इसको नाम क्या है, proportionate change in quantity demanded due to proportionate change in determinants। determinants मतलब जे पनि हुन सक्छ, के determinants हामीले पढाएको, प्राइस, इन्कम, गभर्नमेन्ट पोलिसीज, कन्ज्युमर टेस्ट, प्रिफरेन्स के भनेर पढाएको थियौँ हामीले ल अफ डिमान्डमा पनि। डिमान्डको फ्याक्टर्सहरू के छ, तिनीहरूले गर्दाखेरि जे चाहिँ इफेक्ट आउँछ क्वान्टिटी डिमान्डेडमा, त्यो सबैले गर्दाखेरि कतिको चेन्ज आउँछ इलास्टिसिटी, त्यसलाई चाहिँ इलास्टिसिटी भन्छ। कतिको चेन्ज आउँछ क्वान्टिटी डिमान्डेडमा, त्यसलाई इलास्टिसिटी भनिन्छ है। अब सिम्पली भन्दाखेरि चाहिँ रेट अफ चेन्ज अफ क्वान्टिटी डिमान्ड, कति रेटले चेन्ज भएको छ नि क्वान्टिटी डिमान्ड अफ अ कमोडिटी, एउटा कमोडिटी एज अ रिजल्ट अफ चेन्ज इन डिटर्मिनेन्ट। यो सबै के कन्डिसनमा त सेटरिस प्यारिबस भन्छ है। सेटरिस प्यारिबस भने चाहिँ के त, यो भनेको अदर थिङ्स रिमेनिङ कन्स्टेन्ट, अदर थिङ्स कन्स्टेन्ट मतलब डिटर्मिनेन्ट एउटा फिक्स गिभन डिटर्मिनेन्टले चाहिँ कतिको चेन्ज आउँछ हेर्ने। अरू त्यसमा चाहिँ प्राइस इलास्टिसिटी हेरिरहेको छ भने इन्कमलाई कन्स्टेन्ट राख्ने, सब्स्टिट्युट र कम्प्लिमेन्ट्सहरू कन्स्टेन्ट राख्ने, गभर्नमेन्टको पोलिसिज कन्स्टेन्ट राख्ने, सबै कुरा कन्स्टेन्ट हुने, कस्टमरको टेस्ट प्रिफरेन्सहरू कन्स्टेन्ट हुनु पऱ्यो, त्यो है। डिटर्मिनेन्ट्स भने के त, प्राइस, इन्कम, प्राइस अफ रिलेटेड गुड्स, यो है त। अब इलास्टिसिटीको टाइप्स चाहिँ कतिवटा छ त, यो अर्को मेन कन्सेप्ट छ है। इलास्टिसिटीको टाइप्स भनेको एउटा प्राइस इलास्टिसिटी, इन्कम इलास्टिसिटी, क्रस इलास्टिसिटी, हामीले पढ्नुपर्ने यति छ है। अब इलास्टिसिटी भनेको प्राइस इलास्टिसिटी र प्राइस इलास्टिसिटी भित्र पनि त्यसको टाइप्सहरू छ। इन्कम इलास्टिसिटी त्यसको टाइप्स छ, क्रस इलास्टिसिटी र त्यसको टाइप्स छ। अब सिम्पली भन्दाखेरि चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ के त, प्राइसमा चेन्ज आउँदाखेरि त्यसको क्वान्टिटी डिमान्डमा कतिको चेन्ज आउँछ, प्राइस इलास्टिसिटी।
इन्कम इलास्टिसिटी भनेको इन्कममा चेन्ज आउँदा त्यसको क्वान्टिटी डिमान्डेडमा कतिको चेन्ज आउँछ इन्कम अफ द कन्ज्युमर कन्ज्युमरको इन्कम बढ्दाखेरि कसरी चेन्ज आउँछ कतिको चेन्ज आउँछ घट्दाखेरि कतिको चेन्ज आउँछ है। क्रस इलास्टिसिटी भनेको दुईटा वस्तु हुन्छ है क्रस इलास्टिसिटीमा चाहिँ ए र बी अथवा एक्स र वाई। लेट सपोज एउटा इक्जाम्पल टी र कफी लिएँ है मैले। क्रस इलास्टिसिटी यिनीहरू रिलेटेड गुड्स हुन्, यसलाई के भन्छ त सब्स्टिट्युट गुड्स भन्छ। एउटाको ठाउँमा अर्को युज गर्न सकिन्छ। मतलब टीको प्राइस बढ्न थाल्यो भने मान्छेहरूले के गर्छन् त चिया खान छोडिदिन्छन्, कफीको प्राइस त कन्स्ट्यान्टै हुन्छ, कफीको प्राइस चेन्जमा आउँदैन। यसको बदला कफीको बदलामा त टीको प्राइस के भयो त महँगो भयो। अब मान्छेहरूले कफी खान थाल्छन् भनेपछि टीको प्राइस बढेपछि कफीको डिमान्ड बढ्न थाल्यो, कफीको क्वान्टिटी डिमान्ड बढ्न थाल्यो भनेपछि एउटाको प्राइस बढ्दा अर्कोको डिमान्ड बढ्यो है। अर्को इक्जाम्पल चाहिँ कस्तो के लिउँ भन्दाखेरि इङ्क र पेन, यिनीहरू चाहिँ कम्प्लिमेन्ट गुड्स। इङ्क भएन भने पेनै चल्दैन है। सपोज अब हामीले चाहिँ पहिलाको त्यो फाउन्टेन पेन चाइनिज पेनहरू टाइपको इङ्क भनौँ, आजकल त बल पेनहरू चल्न थालेको छ, तर पनि त्यसमा पनि इङ्क त लाग्छ, तर यसरी सेपरेटली किन्नु पर्दैन। तर कम्प्लिमेन्ट्री गुड्स या सिम कार्ड र फोन, मोबाइलको कभर र फोन होइन। अब मोबाइलको जब प्राइस बढ्न थाल्छ यति, अब सपोज अहिले एमआई फोन एकदम चलिरहेछ भने एमआईको प्राइस अब सपोज 10,000 नर्मल फोनको 10,000 छ र त्यसलाई अब 25,000 बनाइदियो भने एमआईको यो जुन फोन चलिरहेको थियो यो फोनको कभरको नि डिमान्ड घट्न थाल्छ, किनकि यो फोनै मान्छेहरूले किन्दैन यत्रो प्राइस भएपछि। फोन मान्छेहरू नकिनेपछि यसको कभर पनि घट्न थाल्यो, कभरको क्वान्टिटी डिमान्ड घट्न थाल्छ। रिलेटेड गुड्स भने यस्तो, एउटा यो चाहिँ सब्स्टिट्युट, यसलाई भन्छ कम्प्लिमेन्ट्री। एउटा बिना अर्को चल्नै सक्दैन भने त्यो चाहिँ कम्प्लिमेन्ट्री है। अब प्राइस इलास्टिसिटी अफ डिमान्डतिर छौँ। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड अफ एनी कमोडिटी। एउटा कुनै पनि कमोडिटीको प्रोपोर्सनेट चेन्ज, प्रोपोर्सनेट भने के त पर्सेन्टेज वाइज चेन्ज, कतिको चेन्ज हुन्छ ड्यू टु के कारणले गर्दाखेरि प्रोपोर्सनेट चेन्ज इन प्राइस अफ द कमोडिटी। प्राइस इलास्टिसिटीमा प्राइस मात्रै हेरिन्छ, प्राइस बदलिँदा त्यसको डिमान्डमा के इफेक्ट आउँछ त्यति हो मेन। सेटरिस प्यारिबस भन्छ भने अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट। और यसलाई के पनि भन्न सकिन्छ रेस्पोन्सिभनेस अफ क्वान्टिटी ड्यू टु चेन्ज इन प्राइस। क्वान्टिटी डिमान्डेडमा कतिको रेस्पोन्सिभनेस आउँछ त नि, रेस्पोन्सिभनेस भनेको कतिको रेस्पोन्सिभ हुन्छ क्वान्टिटी डिमान्डेड प्राइसमा बदलिँदाखेरि, त्यसलाई चाहिँ प्राइस इलास्टिसिटी भनिन्छ। और प्राइसमा 1% चेन्ज आउँदाखेरि क्वान्टिटी डिमान्डमा कति % चेन्ज आउँछ नर्मल हामीले बुझ्दाखेरि है। अब प्राइसमा सपोज 100 रुपियाँको वस्तु चाहिँ अब 101 हुँदाखेरि है 1%ले चेन्ज आयो नि त बढ्यो। क्वान्टिटी डिमान्डेड चाहिँ कतिले घट्छ त नि, कति % घट्छ, त्यो नै के हो त इलास्टिसिटी हो, प्राइसको इलास्टिसिटी। प्राइसले गर्दाखेरि कतिको तन्किने कतिको खुम्चिने हुन्छ क्वान्टिटी डिमान्डेड। रेट अफ चेन्ज अफ क्वान्टिटी डिमान्डेड ड्यू टु चेन्ज इन प्राइस। अब हामी एक्जाममा आउँदाखेरि चाहिँ प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड लेख्ने भयो, प्रोपोर्सनेट चेन्ज इन प्राइस अफ कमोडिटी ड्यू टु प्रोपोर्सनेट चेन्ज इन प्राइस। एउटा प्रोपोर्सनेटवाला डिफिनेसन लेख्न पाइयो, रेस्पोन्सिभनेस लेख्न नि पाइयो, रेट अफ चेन्ज लेख्न नि पाइयो। प्राइसमा 1% चेन्ज आउँदा भनेको यसलाई के पनि लेख्न मिल्यो त चेन्ज इन क्वान्टिटी डिमान्डेड ड्यू टु 1% चेन्ज इन प्राइस भनेर पनि लेख्न पाइयो। प्राइस इलास्टिसिटी अफ डिमान्ड सिम्बोलिकली के भनिन्छ त इपी भनेर देखाइन्छ यो प्राइस इलास्टिसिटीलाई चाहिँ प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड डिभाइडेड बाई प्रोपोर्सनेट चेन्ज इन इट्स प्राइस है। त्यही वस्तुको प्राइस बढ्दाखेरि घट्दाखेरि प्राइसले गर्दाखेरि कतिको चेन्ज आउँछ क्वान्टिटी डिमान्डमा। एक्जाम्पल एउटा के ल्याउँदा इनिसियल प्राइस कन्सेप्चुअल क्लियरेन्सलाई है एउटा। अब इनिसियल प्राइस एन्ड क्वान्टिटी डिमान्डेड 10 र 20 छ है। सपोज यो एउटा चाहिँ के को भन्दाखेरि एउटा पेनको भयो है। पेनको पहिलो प्राइस चाहिँ 10 रुपियाँ थियो, पहिला 10 रुपियाँ थियो एउटा पेनको प्राइस र त्यति 10 रुपियाँ हुँदाखेरि 20 युनिट्स क्वान्टिटी डिमान्डेड हुन्थ्यो भने अब चाहिँ फाइनल प्राइस के भयो त त्यसको 15 रुपियाँ भइदियो। 10 रुपियाँ 15 बढ्यो र क्वान्टिटी डिमान्डेड चाहिँ अब घट्न थाल्यो, पुरै 12 युनिट्सले घट्यो, 8 युनिट भयो भनेपछि उसको प्राइस इलास्टिसिटी कसरी क्याल्कुलेट गर्नु। अहिले मैले भने जस्तो प्राइस इलास्टिसिटी भनेको पहिला कन्सेप्चुअली बुझ्दाखेरि प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड यो भनेको थिएँ मैले। प्रोपोर्सनेट चेन्ज भनेको पहिला के, प्रोपोर्सनेट चेन्ज भन्दा पहिले चेन्ज बुझौँ। चेन्ज भनेको कति न्यू माइनस ओल्ड, न्यू कति छ 8 छ, ओल्ड कति छ 20 छ, माइनस 12 भयो चेन्ज। प्रोपोर्सनेट चेन्ज भनेको पर्सेन्टेज चेन्ज, पर्सेन्टेजमा कति पर्सेन्टेज चेन्ज आयो त नि। पर्सेन्टेज हामीले सधैँ निकाल्दाखेरि सपोज एउटाको 10बाट
12 गयो भने कति पर्सेन्ट चेन्ज भनिन्छ त 2/10 20% चेन्ज भनिन्छ नि हैन। अब यो चाहिँ सेम केस अब 8 बाट 20 गएको छ न्यू माइनस ओरिजिनल भनेको सधैँ न्यू माइनस ओरिजिनल। यसमा चाहिँ के मैले यो सर्टकटमा गरेँ हुन चाहिँ खास 12 - 10/10 गरे हो नि त न्यू माइनस ओरिजिनल। न्यू भनेको कति छ त 8 माइनस ओरिजिनल या डाइरेक्ट चेन्ज भनेको कति 12 लेखेको छ -12 यहाँ ल्याएर राख्थ्यो हैन। ओरिजिनल कति छ 20 छ। अब -12/20 इन्टु 100% भनेको 60% चाहिँ के आयो त प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड। क्वान्टिटी डिमान्ड भने चाहिँ 60% ले चेन्ज आएछ है। 60% ले के आयो त नेगेटिभ चेन्ज आयो नि यो त नेगेटिभ हो नि किनकि क्वान्टिटी डिमान्डेड त घटेको छ नि 20 बाट 8 मा भनेपछि यो नेगेटिभ किनकि अर्को एउटा के पनि छ त हामीले ल अफ डिमान्डमा के भनेको छ ल अफ डिमान्ड सधैँ इन्भर्स प्रोपोर्सन हुन्छ नि प्राइससँग इन्भर्सली प्रोपोर्सनेट हुन्छ किनकि प्राइस बढ्दाखेरि डिमान्ड घट्छ प्राइस घट्दाखेरि डिमान्ड बढ्छ इन्भर्स त्यही भएर सधैँ नेगेटिभमा आउँछ यो चाहिँ प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड अनि इलास्टिसिटी चाहिँ नेगेटिभमा आउँछ है। अब यसमा चाहिँ -60% आयो हैन। अब प्रोपोर्सनेट चेन्ज इन प्राइस किनकि हामीले अल्टिमेटली गर्नुपर्ने के कुरा हो त पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड बाइ पर्सेन्टेज चेन्ज इन प्राइस गर्नुपर्ने हो। अब यो सेकेन्ड पार्ट निकाल्ने यो यसको सेकेन्ड पार्ट हो त प्रोपोर्सनेट चेन्ज क्वान्टिटी डिमान्डेड बाइ प्रोपोर्सनेट चेन्ज इन प्राइस। यसैलाई मैले बाइफर्केट गरेको यो बाइफर्केट भनेको मतलब यसलाई सेपरेट गरेको प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड पहिला निकाले। अब प्रोपोर्सनेट चेन्ज इन प्राइस निकाल्नु पर्यो हामीले। प्रोपोर्सनेट चेन्ज इन प्राइस निकाल्दाखेरि के गर्ने त पहिला चेन्ज कति छ त प्राइस 15 रुपैयाँबाट 10 रुपैयाँमा घट्यो प्राइस त चेन्ज भनेको न्यू माइनस ओल्ड 15 बाट 10 हैन 5 रुपैयाँ बढेर छ प्राइस र त्यो अनुसार चाहिँ हाम्रो कति भयो त यो 5 रुपैयाँ प्राइस बढ्नाले 12 युनिट क्वान्टिटी घटेको है 15/10 भने कति पर्सेन्ट 50% ले प्राइस बढेर छ। हैन चेन्ज कति आएर छ त प्राइसमा 10 बाट 15 भनेपछि न्यू माइनस ओल्ड इज अलवेज चेन्ज है 15 - 10 बाइ ओरिजिनल कति 10 थियो नि हैन 5/10 इक्वल्स टु 50% चाहिँ प्राइसमा चेन्ज आयो मतलब प्राइस 50% ले राइज हुँदाखेरि क्वान्टिटी डिमान्ड 60% ले डिक्रिज भयो यो हो प्राइस इलास्टिसिटी है। अब प्राइस इलास्टिसिटी भनेको के त प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड प्रोपोर्सनेट चेन्ज इन प्राइस। हामीले प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड पनि निकाल्यौं 60% प्रोपोर्सनेट चेन्ज इन प्राइस पनि निकाल्यौं 50% भनेको 60% बाइ 50% अब -1.2 आयो मिनिङ के हो त प्राइस 1% ले बढ्दाखेरि क्वान्टिटी डिमान्ड 1.2% ले कम हुन्छ बुझ्यो के त फेरि हेरौँ प्राइस हाम्रो 50% ले प्राइस त 50% ले बढ्यो नि 15 - 10 बाइ 10 50% ले प्राइस बढ्यो तर क्वान्टिटी 60% ले घट्यो क्वान्टिटी त 60% ले घट्यो भनेपछि चेन्ज इन क्वान्टिटी डिमान्ड कति छ त -60% चेन्ज इन प्राइस 50% यो कति हो त -1.2 टाइम्स बुझ्यो। त्यही अर्को एक्जाम्पल है त अघि नि A seller decreases price of product from 50 to 45 है 15 रुपैयाँले अहिले चाहिँ के गर्थ्यो त प्राइस घटाइदियो ड्यू टु दिस डिमान्ड फर द प्रोडक्ट इन्क्रिज। अब किनकि प्राइस घटेपछि डिमान्ड के हो त बढ्न थाल्यो 10 युनिटले बढेछ 20 युनिट थियो पहिला अब 30 युनिट भएछ फाइन्ड प्राइस इलास्टिसिटी अफ डिमान्ड। यसको प्राइस इलास्टिसिटी अफ डिमान्ड तपाईले एकछिन पज गरेर चाहिँ निकाल्न सक्नुहुन्छ है आफूले यसो ट्राई गर्नु भए पनि एक्जाम्पल मात्रै हो बुझ्नको लागि ल। र हामी चाहिँ अब जाउँ फेरि यसको म डेरिभेसन राम्रोसँग देखाइदिन्छु प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड बाइ प्रोपोर्सनेट चेन्ज इन प्राइस यो त हाम्रो हुन्छ या हामीले पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड बाइ पर्सेन्टेज चेन्ज इन प्राइस लेख्न नि पाइन्छ है। अब प्रोपोर्सनेट चेन्ज भनेको के त पर्सेन्टेज बाइ चेन्ज है चेन्ज बाइ ओरिजिनल क्वान्टिटी डिमान्डेड बाइ चेन्ज बाइ ओरिजिनल प्राइस। प्रोपोर्सनेट चेन्ज भनेको के हो त किनकि बिकज चेन्ज बाइ ओरिजिनल अघि पनि हामीले के भनेको थियौँ प्रोपोर्सनेट भनेको के त
पर्सेन्टेज वाइज चेन्ज हो। पर्सेन्टेज वाइज चेन्ज हुनालाई चेन्ज भनेको चेन्ज बाई ओरिजिनल, चेन्ज भनेको न्यू माइनस ओरिजिनल या ओल्ड बाई ओल्ड हो कि न। ल अब यो चाहिँ मेन स्टार भनेर भनेपछि चेन्ज इज डिनोटेड बाई ट्रायङ्गल। इकोनोमिक्समा हामीले चेन्ज भनेर ट्रायङ्गलले डिनोट गर्छ। चेन्ज इन प्राइस भनेको यो चेन्ज इन प्राइस भयो, यो चेन्ज इन क्वान्टिटी डिमान्डेड भयो। हामीले फर्मुलामा के राख्ने भने चेन्ज बाई ओरिजिनल भनेपछि चेन्ज इन क्वान्टिटी डिमान्डेड बाई ओरिजिनल क्वान्टिटी डिमान्डेड होल अपन चेन्ज इन प्राइस बाई नर्मल प्राइस। अब यो प्रोपोर्सन चेन्ज हो भनेपछि इन्टु 100 पनि हुनु पर्यो, पर्सेन्टेज वाइज हो है। अब यो 100 काटिन्छ, त्यही भएर यो मात्रै राखेको मैले। डेरिभेसन कसरी गर्ने त क्वान्टिटी डिमान्डेडको चेन्ज बाई ओरिजिनल क्वान्टिटी डिमान्डेड, प्राइसको चेन्ज बाई ओरिजिनल प्राइस। अब यसलाई हामीले नर्मल म्याथमेटिक्सको फर्मुला लाउँदाखेरि के गरिन्छ त म्याथमेटिक्स हामीले के गरिन्छ ए बाई बी होल अपन बी बाई ए छ भने ए बाई बी इन्टु ए बाई बी हुन्छ हो कि न। यो चाहिँ यस्तो उल्टो भइदिन्छ यता गएर मल्टिप्लाई गर्दाखेरि। सेम केस यहाँ पनि क्वान्टिटी डिमान्डेड र यसलाई चाहिँ यो दुइटालाई माथि गएर के गर्यो त इन्टु गर्दाखेरि नर्मल प्राइस माथि आयो, चेन्ज इन प्राइस तल आयो। त्यही भएर फर्मुला चाहिँ के हो त चेन्ज इन क्वान्टिटी डिमान्डेड अपन चेन्ज इन प्राइस इन्टु ओरिजिनल प्राइस बाई ओरिजिनल क्वान्टिटी डिमान्डेड है। वेयर यो भनेको के हो त चेन्ज हो। चेन्ज इन क्वान्टिटी डिमान्डेड यो भनेको ओरिजिनल क्वान्टिटी डिमान्डेड, यो भनेको चेन्ज इन प्राइस, यो भनेको ओरिजिनल प्राइस। एक्जाममा हामीले यही फर्मुला लेख्नुपर्छ है। फाइनल फर्मुला एक्जाममा याद भएन भने हामीले सिधै योबाट गरे नि हुन्छ। प्रोपोर्सनल चेन्ज इन क्वान्टिटी डिमान्ड त प्रोपोर्सनल चेन्ज इन क्वान्टिटी डिमान्ड निकाल्न आउनुपर्छ। फेरि यो निकाल्न त अघि मैले सिकाएँ नि पर्सेन्टेज भनेपछि चेन्ज बाई ओरिजिनल, चेन्ज निकाल्न न्यू माइनस ओरिजिनल या ओल्ड बाई ओरिजिनल, यही हो है। अब डिग्री टाइप्स अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड हुन्छ, एकदम इम्पोर्टेन्ट है। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको कति टाइपको हुन्छ त हाम्रो जेनरली 5 टाइपको प्राइस इलास्टिसिटी अफ डिमान्ड हुन्छ। के हुन्छ पर्फेक्टली इलास्टिक, पर्फेक्टली इनइलास्टिक, युनिटरी इलास्टिक, रिलेटिभली इलास्टिक र रिलेटिभली इनइलास्टिक। सबैको एक एक गरेर हेरौँ है। पर्फेक्टली इलास्टिक भनेको के त पर्फेक्ट एकदमै यति पनि चेन्ज आएको हो कि होइन त्यस्तो एकदम नेग्लिजिबल एमाउन्ट, एकदमै थोरै एमाउन्टमा चेन्ज प्राइसमा चेन्ज आउँदै पनि क्वान्टिटी डिमान्ड चाहिँ एकदमै धेरै चेन्ज हुन्छ भने त्यसलाई पर्फेक्टली इलास्टिक भन्छ। इन्फिनिटी हामीले मेजरै गर्न सकिँदैन कि अब कस्तो भन्दाखेरि एकदम नेग्लिजिबल कि चेन्ज आएको हो कि होइन पनि थाहा हुँदैन है। भेरी भेरी स्मल चेन्ज इन प्राइस लिड्स टु इन्फाइनाइट भेरी लार्ज चेन्ज इन क्वान्टिटी डिमान्डेड, यसलाई चाहिँ पर्फेक्टली इलास्टिक डिमान्ड भन्छ। भनेको पर्फेक्टली इलास्टिक भनेको अलिकति चेन्ज आउने बित्तिकै त एकदमै कस्तो भन्दाखेरि एकदमै ह्युज एमाउन्टमा चेन्ज आउने, प्राइसमा अलिकति मात्रै घटबड हुनु बित्तिकै ह्युज एमाउन्टमा चेन्ज आउने क्वान्टिटी डिमान्डेडमा है। यस्तो कुन केसमा हुन्छ त पर्फेक्ट सब्स्टिट्युट गुड्समा हुन्छ। पर्फेक्ट सब्स्टिट्युट भनेको एकको बदलामा अर्को हामीले युज गर्न सक्ने पर्फेक्ट सब्स्टिट्युट त्यो प्र्याक्टिकली हाम्रो मार्केटमा हुँदैन होइन, प्र्याक्टिकल केसमा पोसिबल पनि छैन यो इलास्टिसिटी अफ डिमान्ड। तर यसलाई ग्राफिकली हामीले देखाउँदाखेरि चाहिँ के भनेर देखाइदिन्छ नि त प्राइस पहिला सधैँ हामीले ओएक्स गरिन्छ, ओएक्स र ग्राफ बनाए ओदेखि एक्ससम्म के हुन्छ त्यो क्वान्टिटी डिमान्डेड हो, यता वाइ एक्सिसले प्राइस डिनोट गर्छ है। प्राइस पहिला ओपी थियो, यति प्राइस थियो, क्वान्टिटी डिमान्डेड यति थियो, तर प्राइसमा यति चेन्ज आयो, कति आयो नि थाहा छैन क्या। अब त्यो कस्तो भन्दाखेरि एकदमै थोरै एमाउन्टमा अब लाखौँ ट्रेड हुने गुड्सहरू त्यसमा अब 100-200 रुपियाँमा चेन्ज आउनु भनेको एकदम थोरै एमाउन्टको चेन्ज हो। त्यस्तो खालको गुड्सहरू सपोज होइन, अब हिराहरू त्यस्तो टाइपको हुन्छ नि, प्राइस एकदमै कम आयो तर त्यसको सब्स्टिट्युट गुड्स पनि हुनु पऱ्यो। फेरि सब्स्टिट्युट गुड्समा चाहिँ के हुन्छ
दुईटा गुड्स छ, एउटा गुड्सको प्राइसमा अलिकति मात्रै चेन्ज आउने बित्तिकै अर्को गुड्सतिर लाग्छन् क्या मान्छेहरू है। अब यसमा चाहिँ 0 ओदेखि पीसम्मको पहिला प्राइस थियो, प्राइसमा नेग्लिजिबल चेन्ज आयो, तर क्वान्टिटी डिमान्ड चाहिँ कति थियो त? पहिला यहाँसम्म थियो, पछि गएर चेन्ज भएर यहाँ यत्रो बढ्थ्यो। अब प्राइस घटे पनि यत्रो बढ्यो। अब हामीले चाहिँ यसलाई अपोजिट लिन पनि सकिन्छ। पहिला ओदेखि क्युडी 2 थियो, पहिला चाहिँ यहाँदेखि यहाँसम्म थियो, तर प्राइसमा अलिकति मात्रै बढ्यो। थाहा नै छैन त्यो प्राइस बढेको हो कि होइन, थाहा छैन। त्यति नेग्लिजिबल एमाउन्टमा चेन्ज आउँदाखेरि पनि क्वान्टिटी डिमान्ड यहाँदेखि यहाँसम्म घट्यो है, क्युडीदेखि Q1सम्म घट्यो भने त्यसलाई हामीले पर्फेक्टली इलास्टिक डिमान्ड भनिन्छ। यो चाहिँ डिमान्ड के हुन्छ त? होरिजोन्टल हुन्छ र प्यारलल टु एक्स एक्सिस हुन्छ। थाहा नै हुँदैन हामीले अब कतिको चेन्ज आयो होइन। अब हामीले यसरी यो बनाउँदाखेरि एक्जाममा आउँछ होइन, एक्जाममा यस्तो प्राइस इलास्टिसिटी अफ डिमान्डको टाइप्सहरू डिस्क्राइब गर भनेर आउँदाखेरि हामीले के गर्ने त यसरी नै लेख्ने है। पहिला प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो डिस्क्राइब गरिदिने। इलास्टिसिटी त्यो डिस्क्राइब नगरे भने चाहिँ तिमीलाई बुझाउन मात्रै लेखेको थियो। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ प्राइसमा चेन्ज आउँदा क्वान्टिटी डिमान्डमा कतिको चेन्ज आउँछ त्यो हामीले लेख्थ्यो। प्रोपोर्सनल चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यु टु प्रोपोर्सनल चेन्ज इन प्राइस, 1% चेन्ज इन प्राइसले चाहिँ डिग्री अफ चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यु टु 1% चेन्ज इन प्राइस। त्यो चाहिँ पर्फेक्टली इलास्टिक, पर्फेक्टली इनइलास्टिक, युनिटरी इलास्टिक, रिलेटिभली इलास्टिक र रिलेटिभली इनइलास्टिक हुन्छ भनेर यसरी लेख्दाखेरि अब पहिला ए लेख्ने, पर्फेक्टली इलास्टिक यो लेख्यो होइन। हाम्रो कपीमा त भर्टिकली लेखिन्छ, यसरी त मैले तिमीलाई बुझाउन लेखेँ। यसरी पहिला सुरु सर यो पर्फेक्टली इलास्टिक भनेको कस्तो केसमा के केस हो त? नेग्लिजिबल चेन्ज इन प्राइस लिड्स टु इन्फाइनाइट चेन्ज इन क्वान्टिटी डिमान्डेड। ग्राफिकली यसरी प्रेजेन्ट गर्न सकिन्छ भने डिमान्ड कर्भ चाहिँ होरिजोन्टल हुन्छ। पीडी इज द डिमान्ड कर्भ, यहाँ पीडी भनेको डिमान्ड कर्भ हो होइन, त्यो चाहिँ होरिजोन्टल छ, प्यारलल टु एक्स एक्सिस। यो फिगर इज पर्फेक्टली इलास्टिक डिमान्ड। इन द फिगर भनेर डिस्क्राइब गर्ने पीडी इज डिमान्ड कर्भ होइन। पहिला अनि त्यसपछि के हुन्छ त एक्स एक्सिसले के डिनोट गर्छ, वाइ एक्सिसले के डिनोट गर्छ। अब टाइम भएन भने यो नलेखिने हुन्छ है। त्यसपछि दोस्रो नम्बरमा के लेख्ने त? इनिसियल प्राइस ओपी, इनिसियल क्वान्टिटी डिमान्डेड, इनिसियल क्वान्टिटी डिमान्ड कति छ त? ओ QD1 होइन। तर भेरी स्मल एमाउन्ट या नेग्लिजिबल चेन्ज इन प्राइस ब्रिङ्स इन्क्रिज इन डिमान्ड। इन्क्रिज इन डिमान्ड कति भयो त? QD1 देखि QD2 सम्म भयो। ओ QD1 देखि ओ QD2 सम्म डिमान्ड बढ्यो, यतिले डिमान्ड बढ्यो, चेन्ज यति हो भनेपछि दिस इज इनइलास्टिक पर्फेक्टली इलास्टिक डिमान्ड भनेर लेख्ने है। त्यसपछि किनकि थोरै चेन्जै नदेखिए पनि त्यसले धेरै चेन्ज ल्यायो क्वान्टिटी डिमान्डेडमा। पर्फेक्टली इनइलास्टिक भनेको जतिसुकै प्राइस बदलोस् त्यसको क्वान्टिटी डिमान्डेड बदलिँदैन भनेको एकदमै हाम्रो नेसेसिटी गुड्स है, हामीलाई एकदमै चाहिने। नो चेन्ज इन क्वान्टिटी डिमान्डेड, क्वान्टिटी डिमान्डेडमा चेन्ज नै आउँदैन जतिसुकै प्राइस बदल्यो भने। कस्तो हुँदैन, हाम्रो नुन हो, साल्ट बेसिक निड्स हो, हामीलाई चाहिन्छ एकदमै। अब लास्ट कन्डिसनमा अब हाम्रो एकदमै इसेन्सियल ड्रग्स मतलब मेडिसिन्सहरू त्यो चाहिँ एकदमै अब के हुन्छ त? प्राइस जतिसुकै भनोस्, एउटा मान्छे बिरामी भएर हस्पिटलमा गएको छ, अब एउटा दबाईको प्राइस यति छ भनेर त्यो महँगो भयो भनेर नकिन्ने त हुँदैन। मान्छे आफ्नो नेसेसिटीको लागि त त्यसले जसरी नै किन्छ। प्राइस जतिसुकै घटबड भयो भने त्यसले क्वान्टिटी डिमान्डमा केही पनि चेन्ज आउँदैन है। नो चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यु टु चेन्ज इन प्राइस, EP इज 0। सच इलास्टिसिटी इज फाउन्ड इन इमर्जेन्सी सर्भिसेस, मेडिसिन्स, एसेन्सियल आइटम्स, हाम्रो नेसेसरी आइटम्सहरू है। ग्राफिकली हामीले प्रेजेन्ट गर्दाखेरि के गर्ने त? ओ एक्स एक्सिसले क्वान्टिटी डिमान्ड डिनोट गर्यो, यसले प्राइस डिनोट गर्यो। पहिला प्राइस P1 सम्म थियो, क्वान्टिटी डिमान्डेड थियो, तर प्राइस P2 सम्म पुग्दाखेरि पनि प्राइसमा क्वान्टिटी डिमान्डमा केही पनि चेन्ज आएन, नो चेन्ज। सो दिस इज पर्फेक्टली इनइलास्टिक डिमान्ड। इनइलास्टिक तन्किँदैन कि अब जति हामीले तन्काउँछ जति बल लगाए पनि तन्किँदैन। यसमा चाहिँ अलिकति बलै नलाए पनि यत्रो धेरै तन्किने होइन। यसमा चाहिँ बल जति लगाए पनि तन्किने त्यो भित्तालाई धगाल्न खोजे जस्तै हामीले जतिसुकै आफ्नो बल लगाइन्छ त्यही पनि त्यसको केही पनि चेन्ज आउँदैन। त्यही पर्फेक्टली इनइलास्टिक भनेको चाहिँ। युनिटरी इलास्टिक भने हामीले हाम्रो जति प्राइस जति रेटले प्राइस चेन्ज हुन्छ, 10%ले प्राइस चेन्ज भयो भने 10% क्वान्टिटी डिमान्डेड बदल्यो, 10%ले प्राइस राइज भयो भने 10% प्राइस क्वान्टिटी डिमान्डेड घट्छ, 10% प्राइस कम भयो भने 10% क्वान्टिटी डिमान्ड बढ्छ। सेम रेटले चाहिँ बढ्ने घट्ने भयो भने द्याट इज युनिटरी इलास्टिक। प्रोपोर्सनल चेन्ज इन क्वान्टिटी डिमान्डेड इज इक्वल टु प्रोपोर्सनल चेन्ज इन प्राइस। सेम पर्सेन्टले प्राइस र क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ। इमेजिनेरी कहिले पनि हुँदैन। यो त एकदमै कस्तो हुँदैन, हावादारी कन्सेप्ट जस्तै हो कि यो अगाडिको पर्फेक्ट सब्स्टिट्युट जस्तै हो। यो पनि
यो हामीले इमेजिन मात्रै गर्ने जो सधैँ एक्ज्याक्टली इक्वल सेम हुन्छ भनेर कहिले पनि हुँदैन, किनकि त्यसमा अरू धेरै फ्याक्टर्सहरू जसले चेन्ज गर्छ है। ग्राफिकल्ली हामीले के देखिन्छ त, OP1 सम्म हाम्रो प्राइस थियो पहिला, OQ1 सम्म हाम्रो क्वान्टिटी डिमान्डेड थियो हैन। अब प्राइस बढ्यो, प्राइस बढेपछि के त डिमान्ड त घट्ने नै भयो। 25% प्राइस बढ्दा 25% डिमान्ड घट्यो, सेम पर्सेन्ट भयो भनेपछि EP इक्वल्स टु 1 भयो। प्राइस इलास्टिसिटी EP इलास्टिसिटी ड्यू टु प्राइस भनेर देखाइन्छ है। युनिटरी इलास्टिक इन द फिगर भनेर डिस्क्रिप्सन यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। त्यो अगाडि जस्तै एक्स एक्सिसले यो डिनोट गर्छ, वाइ एक्सिसले यो डिनोट गर्छ। इनिसियली OP1 प्राइस थियो र OQ1 के थियो त, क्वान्टिटी डिमान्डेड थियो। तर प्राइसमा जब P1 देखि P2 सम्म चेन्ज आयो, क्वान्टिटी डिमान्डेड QD1 देखि QD2 सम्म बदल्यो। 25% ले चेन्ज आउँदाखेरि यो पनि 25% ले बदल्यो। सो प्राइस इलास्टिसिटी EP इक्वल्स टु 1। DD1 इज द डिमान्ड कर्भ भन्ने लेख्ने, इज डिमान्ड कर्भ यसरी। अब रिलेटिभली इलास्टिक डिमान्ड भनेको रिलेटिभली इनइलास्टिक। अब हामीले यहाँसम्म चाहिँ के पढ्यो त, एउटा सिंगल लाइनमा हुँदाखेरि अब यस्तो सिंगल लाइन थियो, यो 0 थियो, यो इन्फिनिटीसम्म थियो। यो एकदम इनइलास्टिक, यो पर्फेक्टली इलास्टिक, यो युनिटरी इलास्टिक। अब 1 देखि इन्फिनिटीसम्म यतिसम्म आयो भने रिलेटिभली इलास्टिक हैन। अब 0 देखि 1 सम्म आयो भने रिलेटिभली इनइलास्टिक। तर प्राइस इलास्टिसिटी त नेगेटिभ नै आउँछ हैन, सधैँ नेगेटिभमा आउँछ फिगर। यहाँ 1 देखि इन्फिनिटी भनेको नि नेगेटिभ फिगर नै हो। यो पनि यो चाहिँ अहिले बुझाउन मात्रै हो भनेको, तर नेगेटिभ फिगर नै आउँछ एन्सर चाहिँ जसरी, किनकि इन्भर्स रिलेसन हुन्छ नि त प्राइस र डिमान्डको सधैँ। रिलेटिभली इलास्टिक डिमान्ड भनेको प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड इज ग्रेटर देन प्रोपोर्सनेट चेन्ज इन प्राइस। प्राइसमा 10% ले बढ्यो तर क्वान्टिटी डिमान्डेड 20% ले घट्यो, के भयो त, यो भन्दा यो बढी भयो नि, क्वान्टिटी डिमान्डेड बढी भयो नि, हो त्यसलाई चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड भन्छ है। 1% चेन्ज इन प्राइस brings more than 1% change in quantity demanded. Luxury goods, ज्वेलरी, इलेक्ट्रोनिक्स। अब इलेक्ट्रोनिक्स मोबाइलहरूको अब सपोज ज्वेलरी भनौँ न, आजकल त सिजनै त्यस्तै छ, किनकि अब त्यो बिहेको सिजनहरू के गर्छ नि त तिनीहरूले, अब जतिसुकै महँगो हो पनि किन्नै पर्छ, त्यो तिनीहरूको नेसेसिटीतिर आयो। तर त्यो फ्याक्टर्सलाई कन्स्ट्यान्ट राख्ने हो भने ज्वेलरी, सुनको भाउ 1 लाख थियो, 1 लाखबाट चाहिँ 10 लाख थियो, 10 लाखबाट त्यसको 11 लाख प्राइस भइदियो भने त्यसको डिमान्ड अभियसली घट्छ क्या है। अब अहिले चाहिँ 1 लाखको हाराहारीमा छ, 1 लाखबाट त्यो चाहिँ बढेर सपोज 1,50,000 भइदियो भने त मान्छेहरू त सुनको त अब छोड्दै भनेर चलाउँ, अब त्यो सुनै किन्नै छोड्छ नि मान्छेहरूले। त्यस्तै हो, चाँदीले चलाउने या अब त्यस्तै, अब सुन किन चाहियो भन्ने खालको हुन्छ नि। यो चाहिँ कस्तो त, ओदेखि P1 सम्म पहिला प्राइस थियो, ओदेखि P सम्म थियो प्राइस हैन, ओदेखि Qसम्म क्वान्टिटी डिमान्ड गरिरहेको थियो मान्छेले। तर प्राइस के भयो त, त्यसपछि 5% ले प्राइस घट्दाखेरि क्वान्टिटी डिमान्डेड कतिले बढ्यो त। अब यो पहिला यति थियो है हाम्रो क्वान्टिटी डिमान्डेड, यहाँसम्म थियो। अब 5% ले प्राइस घट्यो, तर डिमान्ड त कति 20% ले बढेछ नि, 20% ले डिमान्ड। अब ज्वेलरीमा सपोज 1 लाखबाट यो सपोज 90,000 मा झऱ्यो भने यसको डिमान्ड त भपै बढिहाल्छ नि, 10,000। पछि त स्योर बढ्छ, अहिले किनिहाल भनेर सबै मान्छेले किन्न थाल्छ, हुन्छ। त्यही भएर 5% ले घट्यो, 20% ले बढ्यो। अब त्यही प्राइस फेरि 5% ले यसको ठाउँमा चाहिँ 5% ले बढेको भए 20% ले घट्यो, या फेरि योभन्दा धेरै, यो फेरि योभन्दा धेरै पर्सेन्टले घट्न पनि सक्थ्यो, जे पनि हुन सक्थ्यो। तर 5% भन्दा धेरैले नै घट्छ, 5% भन्दा धेरैले नै बढेको भन्दा है। त्यसलाई चाहिँ इलास्टिसिटी इज ग्रेटर देन 1 भनिन्छ, और रिलेटिभली इलास्टिक भनिन्छ। यो 1 देखि इन्फिनिटीसम्म हुन्छ। डिस्क्रिप्सनमा चाहिँ के लेख्ने त, DD1 इज द डिमान्ड कर्भ हैन। प्राइस P सम्म, OP सम्म हुँदाखेरि क्वान्टिटी डिमान्डेड यति थियो, OQ सम्म थियो, र प्राइस OP1 हुँदाखेरि 5% ले घटेर OP1 सम्म हुँदाखेरि क्वान्टिटी डिमान्डेड 20% ले बढेर OQ1 सम्म पुग्यो। त्यसरी लेख्नु डिमान्ड कर्भ इज फ्ल्याटर इन। यसमा चाहिँ अब के थियो डिमान्ड कर्भ, मैले यसमा भन्न बिर्सेँ, डिमान्ड कर्भ रेक्ट्याङ्गुलर हाइपरबोला हुन्छ। रेक्ट्याङ्गुलर हाइपरबोला भनेको
यो दुईटा एक्सिस भने रेक्टेङ्गुलर हाइपरबोला यस्तो हुन्छ है, ठक्क सी जस्तो भएर यो लाइनसँग कहिले पनि छुँदैन, प्यारालल भएर चलिरहन्छ, यो लाइनसँग पनि कहिले पनि छुँदैन। यो यतातिर गयो रेक्टेङ्गुलर हाइपरबोला नै त्यस्तै, यहाँबाट कर्भ भइरहेको हुन्छ, तर यो चाहिँ प्यारालल गइरहेको हुन्छ। अब यहाँबाट चाहिँ कहिले पनि, किनकि एक्ज्याक्ट सेम छ नि त, कहिले पनि मिट हुँदैन एउटा एक्सिससँग है। अब यसमा चाहिँ के हुन्छ त, डिमान्ड कर्भ भनेको रिलेटिभली इलास्टिक डिमान्ड छ। इलास्टिक डिमान्ड भनेको अलिकति चेन्ज आउने बित्तिकै के हुन्छ त, कम भयो भने पनि यतिको प्राइस थियो होइन, अब यहाँ आई बना जस्तै कम भयो यत्रो डिमान्ड बढ्छ, अलिकति मात्रै बढ्यो भने यत्रो डिमान्ड घट्छ भनेपछि के हो त, फ्ल्याट जस्तो हुन्छ कि लाइन, सुतेको जस्तो यस्तो हुन्छ कि, अहिले यस्तो हुँदैन, यो एकदम 15 डिग्रीदेखि 20 डिग्री त्यस्तो टाइपको हुन्छ लाइनहरू है। अब रिलेटिभली इनइलास्टिक डिमान्ड चाहिँ के हुन्छ त, रिलेटिभली इनइलास्टिक डिमान्ड भनेको चाहिँ प्राइसमा जति चेन्ज आउँछ नि त्योभन्दा कम रेटले चाहिँ क्वान्टिटी डिमान्डमा चेन्ज आउँछ क्या। प्रोपोर्सनल चेन्ज इन क्वान्टिटी डिमान्ड रेट चाहिँ कम छ, प्रोपोर्सनल चेन्ज इन प्राइस भन्दा भनेको 1 भन्दा लेस हुन्छ। मैले लेस देन र स्मलर देन भने होइन, 1% चेन्ज इन प्राइसमा 1%ले बदलिँदाखेरि 1% भन्दा कमले चाहिँ क्वान्टिटी डिमान्डमा चेन्ज आउँछ भने द्याट इज कल्ड के हुन्छ त, रिलेटिभली इनइलास्टिक डिमान्ड। त्यो भने चाहिँ यसमा चाहिँ हाम्रो बेसिक गुड्सहरू आउँछ, साल्ट, ओइल, राइसहरू। अघि मैले यहाँ भनेको चाहिँ एकदमै नेसेसिटीको मेडिसिन्सहरू, इमर्जेन्सी सर्भिसेसहरू, इसेन्सियल आइटम्स आउँछ यसमा चाहिँ, इनइलास्टिकमा चाहिँ, पर्फेक्टली इनइलास्टिकमा चाहिँ। रिलेटिभली इनइलास्टिकमा चाहिँ बेसिक्स अलिअलि मात्रै फरक आउँछ, खासै धेरै फरकै आउँदैन। अनि डिमान्ड कर्भ के हुन्छ त, स्टिपर हुन्छ। स्टिपर भने अलिकति ठाडो टाइपको हुन्छ है, यो चाहिँ अलिक सुतेको टाइपको हुन्छ। रिलेटिभली इलास्टिक डिमान्ड कर्भ भन्दा चाहिँ रिलेटिभली इलास्टिक कस्तो थियो त, यहाँ अब यो एङ्गल र यो एङ्गल हेर्दाखेरि यो अलिकति यस्तो छ भने रिलेटिभली इलास्टिक यस्तो हुन्छ है। यसमा पनि के भइरहेछ त, पहिला सुरु ओदेखि पीसम्म प्राइस छ है, ओदेखि पीसम्म यतिसम्म प्राइस हुँदाखेरि के छ त, यसको क्वान्टिटी डिमान्डेड क्यूसम्म छ, यतिसम्म छ। तर 20%ले प्राइस घट्थ्यो, 20%ले प्राइस घट्दाखेरि पनि क्वान्टिटी डिमान्ड खासै बढ्दैन। अब नुन त कति किनेर ल्याउँछ त मान्छे, प्राइस घट्यो भने नुन यति धेरै किनेर ल्याउँदैन, खाने त उति नै नर्मल हालिरहनुपर्छ, पछि डेट एक्सपायर हुनुभन्दा बरु त्यतिकै राखिदिन्छ होइन, त्यतिकै राखेर डेट एक्सपायर हुनुभन्दा बरु किन्दैन। त्यही भएर 20%ले घट्यो नि केही नै हुँदैन, त्यसमा फरकै पर्दैन। र 20%ले प्राइस बढ्यो भने अब मान्छेले यसको खानै छोड्नु त हुँदैन, जसरी नि किनिहाल्छ, अलिअलि क्वान्टिटी डिमान्ड घट्ला तर धेरै घट्दैन। रिलेटिभली इनइलास्टिक हुन्छ। फिगर डिस्क्रिप्सन गर्न जानेछ। DD1 भनेको डिमान्ड कर्भ हो, यो डिमान्ड कर्भ छ, यसमा प्राइस OP1 OP र OQ थियो इनिसियल, प्राइस P देखि P1 सम्म झर्यो, 20% ले झर्दाखेरि क्वान्टिटी डिमान्डेड Q देखि Q1 सम्म 20% ले हैन 5% ले मात्रै घट्छ, 5% ले मात्रै घटबड हुन्छ 20% ले चेन्ज हुँदाखेरि। त्यही चाहिँ अब 20% भनेको कति भयो तपाईँ, 20% धेरै हो प्राइस चेन्ज, तर थोरै एकदम क्वान्टिटी डिमान्ड थोरै चेन्ज भयो। यसलाई म एउटा नर्मल भाषाबाट तिमीहरूले बुझ्ने पाराले कसरी भन्छु भन्दाखेरि, सपोज एउटा इक्जाम्पल लिन्छु है त म। अब तिमीले यतिकै बसिरहेको थियो भने एउटा मान्छे आएर ज्याम आएर तिमीले झापड हान्ने गालामा, इलास्टिसिटी भने तिमीको रेस्पोन्सिभनेस के छ त, इलास्टिसिटी त्यसरी है त। त्यो झापड हानेको मान्छे त प्राइस हो, सपोज त्यो मान्छेले झापड हान्यो, तिमीहरू चाहिँ महात्मा गान्धी भनेर ल अर्को गालामा झापड हान्नु भन्यो भने त्यो के भयो त, इलास्टिसिटी जेरो, तिमीहरूले केही रेस्पोन्स नै दिएन क्या प्राइसमा। त्यसले जतिसुकै हानोस् तिमीहरूले केही रेस्पोन्सै दिनु, जेरो। त्यसले एक झापड हानेछ, मैले नि एक झापड हान्छु, त्यति नै स्ट्रेन्थले हान्छु। त्यसले प्रायः गाला पड्किने गरे होइन, मैले नि गाला पड्किने गरे हान्थेँ भने इक्वल्स टु 1 बराबर, हिसाब बराबर होइन। हिसाब र पिसाब एकदम क्लियर हुनुपर्छ रे जिन्दगीमा। रिलेटिभली इलास्टिक डिमान्ड EP इज ग्रेटर देन 1, यो केसमा चाहिँ के हुन्छ त, त्यसले एक झापड हान्यो नि, मैले मुक्का हान्थेँ यहाँ लाएर दाँत झर्ने गरी, त्यसले हानेको भन्दा बेसरी मैले हाने मुक्का होइन। अब रिलेटिभली इनइलास्टिकमा चाहिँ के हुन्छ, त्यसले प्रायः हान्यो होइन झापड,
मैले चाहिँ बिस्तारै ल ठिकै छ भनेर अलिकति हाने जस्तो मात्रै गरिदिएँ भने रिलेटिभ इलास्टिकमा चाहिँ त्यसले हाने भन्दा कम रेस्पोन्स देखाएँ क्या। त्यसले हाने भन्दा ज्याम अब त्यसले 1 हान्दाखेरि मैले 2 हानिदिएँ भने त्यसको के भयो त रिलेटिभ इलास्टिक। त्यसले आएर मलाई झापड हाने म चाहिँ यहाँबाट कटा निकेल ड्याम मारिदिएँ भने चाहिँ के भयो त्यो पर्फेक्टली इलास्टिक क्या। त्यसले अलिकति मात्रै हानेर मैले चाहिँ मारिदिएँ मान्छे खलास पारिदिएँ भने अलिकति चेन्ज आउने बित्तिकै यस्तो भयो होइन। गोली निकालेर पड्काइदिनु सकिएको नि बम पड्काइदिनु होइन। यो हो क्या अब इलास्टिसिटी भनेको कन्सेप्ट चाहिँ ठ्याक्कै यसरी बुझ्नु। 5वटा यसरी झ्याप्प लाएर यसलाई सिङ्गल फिगरमा भन्दाखेरि के हुन्छ त सिङ्गल फिगरमा तिमीलाई कसरी देखाउँछु भन्दाखेरि यस्तो सिधा लाइन भयो भने के हुन्छ त प्राइस अलिअलि बढ्दाखेरि क्वान्टिटी डिमान्ड धेरै भयो इलास्टिसिटी के भयो त इन्फिनिटी भयो होइन। यही हो कट्टा हानेवाला होइन। यस्तो भर्टिकल लाइन भयो भने के हुन्छ त अलि भर्टिकल भएन नि। यस्तो भर्टिकल लाइन भयो भने सपोज यो पोइन्ट ए छ होइन इपी इक्वल्स टु 0 महात्मा गान्धीवाला त जति हानेन म केही गर्दैन भन्ने है। यो ठ्याक्क एक्ज्याक्ट बिचबाट 45 डिग्री भएर गएको छ भने इपी इक्वल्स टु 1 तैँले 1 मुक्का हाने म नि 1 हान्छु तैँले 2 हाने म नि 2 हान्छु को भन्दा को कम होइन। यो बी मानौँ। अब यो भनेको 1 र इन्फिनिटीको बिचकोलाई के भन्छ त एकदम इलास्टिक भनेको थिएँ नि मैले। त्यसले 1 हाने भने म 2 हानिदिन्छु इपी इज ग्रेटर देन 1 होइन। र यो अलिकति यो अलि स्टिप हुन्छ यो अलि स्टिप हुन्छ भनेको थिएँ नि मैले यो भन्दा होइन। अब यो दुईटाको बिचलाई के भन्छ त इनइलास्टिक भन्छ। त्यसले 1 हाने नि मैले बिस्तारै हान्नेवाला इपी इज लेस देन 1 किनकि 0 देखि 1 को बिचमा छ नि त यो भनेको 0 देखि 1 को बिचमा छ। यो 1 भयो यो 0 भयो यो इन्फिनिटी भयो यो 1 भयो भनेपछि 1 भन्दा ग्रेटर। यसरी बुझ्न सकियो। यसलाई चाहिँ अब नर्मली के भन्ने त ओएक्स डिनोट्स के डिनोट गर्छ त क्वान्टिटी डिमान्डेड होइन। ओवाई डिनोट्स प्राइस ओएक्स डिनोट्स प्राइस होइन। एबी भनेको चाहिँ के हो त डिमान्ड कर्भ अफ वेयर डिमान्ड कर्व where EP is equals to infinity or perfectly elastic AB B C D E F बनाइदिए सपोज होइन। AC भनेको रिलेटिभली इलास्टिक AD भनेको युनिटरी इलास्टिक किनकि यसमा 1 छ जति तैँले हान्छस् त्यति नै हानिदिन्छ। AE भनेको रिलेटिभली इनइलास्टिक AF भनेको पर्फेक्टली इनइलास्टिक बापू गान्धी अर्को निकालेर दिनेवाला के पनि नगर्नु बुझेन। यसरी अब यसको डिस्क्रिप्सन दिएपछि हाम्रो प्राइस इलास्टिसिटी यहाँ सकिन्छ। अब प्राइस इलास्टिसिटीमा नबुझेको केही छ भने प्लिज कमेन्ट गरिदिनु होला तल। म चाहिँ सबैको क्वेसनलाई आई विल ट्राई टु एटेन्ड हैन एड्रेस गर्न खोज्छु। अब नेक्स्ट कन्सेप्ट हाम्रो के छ त इन्कम इलास्टिसिटी। अघि हामीले भर्खर के पढ्यौं प्राइस इलास्टिसिटी। प्राइस इलास्टिसिटीमा चाहिँ के भयो त प्राइसले गर्दा डिमान्डमा कतिको चेन्ज आउँछ त्यो पढ्यो। इन्कम इलास्टिसिटीमा चाहिँ इन्कमले गर्दा डिमान्डमा कतिको चेन्ज आउँछ प्रोपोर्सनल चेन्ज इन क्वान्टिटी डिमान्डेड ड्यू टु प्रोपोर्सनल चेन्ज इन इन्कम। सो अघिदेखि हामीले प्राइस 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 पढेर अब इन्कमलाई हामीले के भनेर डिनोट गरिन्छ वाइ भनेर डिनोट गरिन्छ है इकोनोमिक्समा। अब मैले पहिला पनि ल अफ डिमान्डहरु पढाउँदै भनेको थिएँ। अब इन्कम अफ कन्ज्युमर अर यो त सेटोरिस भ्यारिएबल छ। हरेक कुरा हामीले के गर्दा यो कुरामा इन्कम मात्रै इन्कमको प्राइस इलास्टिसिटी हेरिन्छ भने यसमा प्राइस कन्स्टेन्ट हुन्छ। फेरि प्राइस अफ द गुड सेम हुनुपर्छ नत्र प्राइस पनि बदलिने त्यो भयो भने अलिकति स्टडी गाह्रो हुन्छ हैन। सेटोरिस भ्यारिएबल्स भनेको अदर थिंग्स रिमेनिङ कन्स्टेन्ट। हामीले एक्जाममा लेख्दाखेरि पनि कि त अदर थिंग्स रिमेनिङ कन्स्टेन्ट लेख्ने कि त
ceteris paribus लेख्ने ceteris paribus proportionate change in quantity demanded due to proportionate change in income of the consumer is known as income elasticity of demand or responsiveness of quantity demanded of goods due to change in income of the consumer हैन कन्ज्युमरको इन्कमले गर्दाखेरि चाहिँ मेरो क्वान्टिटी डिमान्ड अफ गुड्सको क्वान्टिटी कतिको डिमान्ड हुन्छ अब एउटा मान्छे पहिला मसँग पहिला सपोज 10,000 रुपैयाँ पर मन्थ स्यालेरी आउँथ्यो भने र 10,000 रुपैयाँ स्यालेरी आउँथ्यो र मैले महिनाको एकचोटी मासु खान्थे सपोज चिकन हैन अब मेरो स्यालेरी 20,000 रुपैयाँ पर मन्थ भयो भने अभियसली म के गर्छु चिकन अब महिनाको दुईचोटी खाउँला तीनचोटी खाउँला डिमान्ड बढ्छ नि चिकनको इन्कम बढ्दाखेरि के भयो त प्राइस कन्स्ट्यान्ट छ है चिकनको फेरि इन्कम बढ्दाखेरि के भयो त क्वान्टिटी डिमान्डेड के भयो त गुड्सको बढ्यो भनेपछि पोजिटिभ रिलेसनशिप रहेछ यसको एन्सर नेगेटिभ आउँदैन पोजिटिभ आउँछ इन्कम इलास्टिसिटीलाई EY ले डिनोट गरिन्छ है प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड ड्यू टु प्रोपोर्सनेट चेन्ज इन इन्कम प्रोपोर्सनेट चेन्ज क्वान्टिटी डिमान्डेड भनेको त चेन्ज इन क्वान्टिटी डिमान्डेड हैन चेन्ज बाइ ओरिजिनल यो ओरिजिनल भएको बाइ चेन्ज इन इन्कम बाइ ओरिजिनल इन्कम और यसलाई के लेख्न मिल्यो त चेन्ज इन क्वान्टिटी डिमान्डेड बाइ क्वान्टिटी डिमान्डेड यसलाई माथि गरे मल्टिप्लाई गर्दाखेरि ठक्क y माथि आयो चेन्ज इन y तल आयो यो भयो यो मेरो के भयो त फाइनल फर्मुला भयो क्वान्टिटी डिमान्डेड को चेन्ज इन क्वान्टिटी डिमान्डेड बाइ चेन्ज इन इन्कम इन्टु ओरिजिनल इन्कम बाइ ओरिजिनल क्वान्टिटी डिमान्डेड वेयर यो भनेको चेन्ज इन क्वान्टिटी डिमान्डेड यो भनेको चेन्ज इन प्राइस यो भनेको ओरिजिनल क्वान्टिटी डिमान्डेड यो भनेको ओरिजिनल इन्कम बुझ्यो ल एक्जाम्पल ल मिस्टर ए को इन्कम चाहिँ 5,000 देखि 6,000 रुपैयाँ भयो हैन सो त्यसको रिजल्टले के गर्यो त पर्चेज अफ कमोडिटी एक्स इन्क्रिज फ्रम 50 देखि 60 युनिट्स क्याल्कुलेट इन्कम इलास्टिसिटी अफ डिमान्ड कसैले त्यति गर्नु मन छ भने एकचोटी भिडियो पज गर्दिनु त्यसपछि आफै गर्न ट्राई गर्नु आफै गर्दाखेरि गल्ती भयो के हैन म आफै गरिदिन्छु ल यसमा चाहिँ हाम्रो के छ त इनिशियल इन्कम कति छ 5,000 छ नि हैन न्यू इन्कम 6,000 छ क्वान्टिटी डिमान्ड कति भयो मतलब योबाट के थाहा पायो त हामीले चेन्ज इन इन्कम और चेन्ज इन y भनेको 6,000 माइनस 5,000 इक्वल्स टु 1,000 चेन्ज भइरहेछ हैन क्वान्टिटी डिमान्डेड कति छ त हाम्रो ओरिजिनल कति छ त QD भनेको 50 छ चेन्ज इन QD भनेको 60 माइनस 50 इक्वल्स टु 10 10 युनिट्सले क्वान्टिटी डिमान्डेड बढ्यो रहेछ 10,000 रुपैयाँले इन्कम बढ्दाखेरि 1000 रुपैयाँले इन्कम बढ्दाखेरि क्वान्टिटी डिमान्डेड 10 युनिटले बढ्यो अब यसलाई फर्मुलामा राख्ने वी नो यसलाई चाहिँ गिवन भनेर लेख्ने माथि अनि यति चाहिँ वी नो EY इलास्टिसिटी अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड लेख्ने त income elasticity of demand EY equals to change in quantity demanded by change in income into income by original quantity demanded change in quantity demanded कति रहेछ त 10 units change in income 1,000 यो यहाँ आयो into original income कति छ त 5,000 ओरिजिनल क्वान्टिटी डिमान्डेड 50 1000 5 10 इक्वल्स टु 1 आयो इन्कम इलास्टिसिटी कति रहेछ इक्वल्स टु 1 मिन्स युनिटरी इलास्टिक डिमान्ड रहेछ यसको
यस्तै यो तिम्रो कन्सेप्ट बुझाउनलाई मात्रै यसरी गरेको है। इन्कम इलास्टिसिटीको टाइप्स के हुन्छ त? अहिले हामीले प्राइस इलास्टिसिटीको टाइप पढ्यो, रिलेटिभली इलास्टिक, रिलेटिभली इनइलास्टिक, घोडा हान्नेवाला, कट्टा हानिदिनेवाला, चुप लाएर बस्ने होइन। पोजिटिभ इन्कम इलास्टिसिटी, जेरो इन्कम इलास्टिसिटी, नेगेटिभ इन्कम इलास्टिसिटी। इलास्टिसिटी अफ डिमान्ड भनेको के रहेछ त? रेस्पोन्सिभनेस ड्यु टु फ्याक्टर्सभित्र प्राइस इलास्टिसिटी भन्यो भने प्राइसले गर्दा कति क्वान्टिटी डिमान्डमा चेन्ज आउँछ। इन्कम इलास्टिसिटी भन्यो भने इन्कमले गर्दा कति क्वान्टिटी डिमान्डमा चेन्ज आउँछ। अब पोजिटिभ, नेगेटिभ र जिरो अघि पनि त्यसरी नै त्यस्तै थियो लगभग। अघि त नेगेटिभ सबै भ्यालु लगभग नेगेटिभ नै हुन्छ, सबै भ्यालु जेरो भन्दा होइन। अब इन्फिनिटीको भ्यालु थाहा हुँदैन, जेरो भइहाल्यो, बाँकी भ्यालु डिमान्डमा चाहिँ के हुन्छ त? प्राइस इलास्टिसिटीमा चाहिँ नेगेटिभ नै आउँछ। यसमा चाहिँ इन्कम इलास्टिसिटी भएर पोजिटिभ आउँछ। नेगेटिभ इन्कम इलास्टिसिटी कुन केसमा आउँछ यहाँ पढ्नु है त। पोजिटिभभित्र इन्कम इलास्टिसिटी ग्रेटर देन 1, लेस देन 1 र इक्वल्स टु 1 है। पोजिटिभ इन्कम इलास्टिसिटी पहिला पढौँ। पोजिटिभ इन्कम इलास्टिसिटी, युनिटरी इन्कम इलास्टिसिटी भनेको क्वान्टिटी डिमान्डमा कति चेन्ज आउँछ? इन्कममा जसरी चेन्ज आयो, जति पर्सेन्टले चेन्ज आयो प्रोपोर्सनेट है। प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड इक्वल्स टु प्रोपोर्सनेट चेन्ज इन इन्कम। भर्खरै हामीले एउटा इक्जाम्पल हेरेको थियौँ नि, यसमा प्रोपोर्सनेट चेन्ज कति भयो त? दुईटामा कति पर्सेन्टले त? दुईटामा 1 ले चेन्ज आएको छ क्या। इन्कम इलास्टिसिटी 1 आएको छ। कति पर्सेन्टले चेन्ज आएको छ भन्दाखेरि दुईटामा 20%ले बढेको छ। पर्सेन्ट कसरी निकाल्ने त? अब 6000 पर्सेन्टेज भनेको कसरी निकाल्ने? चेन्ज बाई ओरिजिनल होइन। चेन्ज भनेको न्यू माइनस ओल्ड बाई ओरिजिनल। न्यू कति छ त? 6000 माइनस 5000 बाई 5000, 1000 बाई 5000 भनेको 20%। अब यसमा पनि के छ त? न्यू माइनस ओल्ड 60 माइनस 50 बाई ओरिजिनल 50 इन्टु 100% भनेको 10 बाई 50 इक्वल्स टु 20%। दुईटामा 20% चेन्ज आयो नि, त्यो रिलेटिभली युनिटरी इलास्टिक, सरी युनिटरी इन्कम इलास्टिसिटी भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड पनि 20%, चेन्ज इन इन्कम पनि 20% होइन। त्यसलाई ग्राफिकली देखाउँदाखेरि चाहिँ सपोज अब अघिसम्म मैले कस्तो डिमान्ड कर्भ बनाएको थिएँ त? यस्तो डिमान्ड कर्भ बनाएको थिएँ नि, किनकि त्यो ल अफ डिमान्ड के थियो त? प्राइससँग चाहिँ नेगेटिभ रिलेसनसिप छ डिमान्ड। प्राइस बढ्दाखेरि प्राइस घट्यो भने प्राइस घट्यो डिमान्ड बढ्यो, प्राइस बढ्यो डिमान्ड घट्यो। त्यही भएर यस्तो वाला डिमान्ड गर्थ्यो उल्टो। यसमा चाहिँ ठ्याक्क पोजिटिभ डिमान्ड कर्भ हुन्छ, किनकि यसमा के हुन्छ त? इन्कम बढ्यो डिमान्ड पनि बढ्छ, इन्कम घट्यो डिमान्ड पनि घट्छ, यो डिमान्ड पनि घट्छ है। त्यही भएर इन्कम 5%ले बढ्यो, क्वान्टिटी डिमान्डेड पनि 5%ले बढ्यो। द्याट इज कल्ड रिलेटिभली इलास्टिक, द्याट इज कल्ड युनिटरी इलास्टिक है। 5% इक्वल्ली प्रोपोर्सनेट चाहिँ इक्वल्ली चेन्ज भएको छ। इन्कम इलास्टिसिटी ग्रेटर देन 1 हामीले चाहिँ पोजिटिभभित्र पढिरहेको छौँ। यो तिनवटा पार्ट, पोजिटिभ, नेगेटिभ, जेरो चाहिँ तिनवटा छ। इन्कम इलास्टिसिटी ग्रेटर देन 1 भनेको 1 देखि इन्फिनिटीसम्म जानु पर्यो। यो अब प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड ग्रेटर देन प्रोपोर्सनेट चेन्ज इन इन्कम अफ द कन्ज्युमर। अघि मैले भने जस्तै इन्कम चाहिँ सपोज इन्कमले आएर 1 मुक्का हानेन, मैले 2 मुक्का हानिदिएँ भने द्याट इज प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड। इन्कम चाहिँ 10%ले बढ्यो, मेरो क्वान्टिटी डिमान्डेड 20%ले बढ्यो होइन। इन्कम 5%ले बढेको छ, क्वान्टिटी डिमान्डेड 10%ले बढ्यो भने यो डिमान्ड कर्भ चाहिँ के भयो त? इपी होइन, सरी इवाई इज ग्रेटर देन 1। यो केसमा चाहिँ इन्कम इलास्टिसिटी लेस देन 1 भनेको कसैले आएर 2 मुक्का हाने, मैले चाहिँ 1 मुक्का मात्रै हाने, कम भयो नि त त्यसले हाने भन्दा। चेन्ज इन इन्कम भन्दा चेन्ज इन क्वान्टिटी डिमान्डेड कम भयो, लेस छ। क्वान्टिटी डिमान्डेडको चेन्ज प्रोपोर्सनेट चेन्ज इज लेस देन प्रोपोर्सनेट चेन्ज इन इन्कम अफ द कन्ज्युमर। 10%ले मेरो इन्कम बढाएको छ, तर मेरो क्वान्टिटी डिमान्डेड जम्मा 2%ले बढाएको छ भनेपछि यो त एकदमै लेस भयो इन्कम इलास्टिसिटी। इलास्टिक नै अलिक कम इलास्टिक भएतिर तन्किन सक्दैन रहेछ। 10%ले मैले तन्काउँदाखेरि पनि जम्मा 2% तन्किरहेको छ क्वान्टिटी डिमान्डेड चाहिँ है। पोजिटिभभित्र यो तिनवटा हुन्छ। बुझ्दाखेरि यो त बुझ्ने तरिका हो। एक्जाममा लेख्दाखेरि पोजिटिभ इन्कम इलास्टिसिटी भनेको त्यसको तिनवटा टाइप छन् भनेर लेख्नु। युनिटरी ग्रेटर देन 1 रिलेटिभली इलास्टिक र यो रिलेटिभली इलास्टिक, यो रिलेटिभली इनइलास्टिक।
अर ग्रेटर देनमा लेस देन भने यो लेखे नि हुन्छ। यसमा चाहिँ प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड यही सम्झिने क्या। प्रोपोर्सनेट चेन्ज अथवा रेट अफ चेन्ज इन क्वान्टिटी डिमान्डेड इक्वल्स टु रेट अफ चेन्ज इन इन्कम। कहीँ नोट गर्न मन लाग्यो भने नोट गर्ने। नोट चाहिँ एकदमै आफूले बनाउनु पर्छ, किनकि एक्जामभन्दा अगाडि आफूले पढ्दाखेरि चाहिँ के हुन्छ त, अब मैले नि अब पहिला सिए पढ्दाखेरि के गरेको थिएँ त भन्दाखेरि सरले अगाडि पढाउँदैन, सरले पढाएको कुराहरू चाहिँ सरले नोट बनाइदिन्थ्यो, कति त नोटै हुन्थ्यो, कति किताबै हुन्थ्यो। तर एक्जाममा हामीले सुरु गर्दाखेरि एक्जामभन्दा 4-5 महिना अगाडि पढ्न थालिएन भने होइन केही पनि बुझ्दैन पछि गएर, यो पनि भ्याइँदैन त्यो पनि भ्याइँदैन हुन्छ, त्यति भास्ट कोर्स हुन्छ होइन। अब पढ्दाखेरि के गरिन्छ, पहिला फर्स्ट टाइम इन्टरमिडिएटमा पढ्दाखेरि बनायो जसो तसो पास गरियो है, त्यो पछि फाइनलमा आएर चाहिँ के थाहा भयो त भन्दाखेरि आफ्नो नोट भने आफ्नो नोट हुँदो रहेछ कि एक्जामभन्दा अगाडि बनाउनु पर्छ नि। झन् एक्जामभन्दा अगाडि अब आज एक्जाम छ, भोलि एक दिन बिदा हुन्छ, पर्सि एक्जाम छ। अझ नेपालबाट दिनेहरूलाई चाहिँ मैले त इन्डियाबाट पढेको नि, नेपालमा त एक दिन पनि ग्याप हुँदैन कि। अब त्यो एक दिनभित्र हामीले त्यत्रो कोर्स पुरै कभर गर्दा के गर्ने, आफूले ह्यान्ड रिटन नोट्स नबनाएसम्म चाहिँ त्यो कहिले पनि काम आउँदैन। फर्स्ट टाइम हामीले अब 4 महिना 5 महिना अगाडि लिभ लिएर पढ्न थाल्नुपर्छ भनेर पढ्दाखेरि के गरिन्छ त, पढियो होइन के चाहिँ छ अरे। फर्स्ट टाइम पढ्दाखेरि त यो पनि रहेछ है, यो पनि पढ्यो, यो पनि पढ्नुपर्छ, यो पनि पढ्नुपर्छ भने के रहेछ भन्ने हामीले एउटा के हुन्छ त बेसिक नलेज मात्रै हुन्छ कि सुरुमा। त्यतिखेर हामीले के गर्नुपर्छ त, एकदमै थरोली पढ्ने, भित्रैसम्म डुबेर पढ्ने, अनि नोट बनाउने के। नोट बनाउने आफैले बुझ्ने पाराले। अब मैले यो त बुझ्ने पाराले लेखेको छु नि, प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड इज ग्रेटर देन प्रोपोर्सनेट इन्कम। यसरी लेखिदिएपछि अब एक्जामभन्दा अगाडि के गर्ने त, प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्ड यदि ठक्कै यो ग्रेटर देन साइन लेखेपछि के भयो त, सक्यो कि। यो त कन्सेप्चुअली आउनुपर्छ, किनकि 5%ले पढ्दाखेरि यता 10%ले पढ्नु, ग्रेटर देन 1 होइन। भास्ट कोर्स कति कोर्स हुन्छ भन्दाखेरि अब त्यो नर्मल लिएर बस्यो भने 1 महिनामा दिनको लगभग 12 घन्टा जति पढ्दाखेरि पनि 1 महिनामा बल्ल एउटा सब्जेक्ट सकिन्छ क्या। त्यस्तो हुन्छ। अब एकाउन्ट्स त्यस्तै हुन्छ, हामीले पढ्नुपर्ने ल हुन्छ, फाइनेन्स हुन्छ, ट्याक्स हुन्छ, यति भास्ट कोर्स हुन्छ। अडिटको त्यस्तै हुन्छ। आफूले ह्यान्ड रिटन नोट्स नबनाएसम्म, चार्टहरू नबनाएसम्म, चार्ट बेस्ड स्टडी है, थ्योरीको लागि चाहिँ चार्ट जतिसम्म हामीले बनाउन सकिन्छ त्यति एकदमै इजी हुन्छ कि पछि गएर क्या है। नत्र त हत्तु हुन्छ। सेकेन्ड टाइम पढ्दाखेरि के हुन्छ त, हामीले पहिला नोट बनाएर हिँड्छ, फेरि त्यही पढ्न थालिन्छ, यो त बिर्सिसक्यो, फेरि त्यही पढ्नु फेरि। तर रिभाइज पनि के गर्नुपर्छ, टाइम टु टाइम गरेर राख्नुपर्छ कि रिभाइज। किन भन्दाखेरि जति हाम्रो यो रिपिटेटिभ हुन्छ नि, रिपिटेटिभनेस बढेपछि आफूलाई पछि गएर घोकिराख्नु पर्दैन कि, याद आफै आउनु थाल्छ याद। एक्जामभन्दा अगाडि कतिले याद आउँदैन, एक दिन अगाडि मात्रै पढायो भने तिनीहरू कसरी याद आउने। 3-4 महिना अगाडिदेखि हामीले अब पढ्दाखेरि एउटा मसल मेमोरी, ब्रेनको मेमोरी पनि के भइसकेको हुन्छ त, हामीले नर्सरी एलकेजी तिनीहरूमा पढेको एबिसिडी अहिले हामीले पढ्नु पर्दैन नि, रिभाइज गरेर राख्नु पर्दैन नि। क ख ग रिभाइज गर्नुपर्छ। किन क ख ग हामीले अलिकति पढेपछि धेरै इङ्ग्लिस मिडियमतिर गयो, या फेरि इङ्ग्लिस अब क ख ग पढ्नेहरूलाई एबिसिडी नहोला, नेपाली मिडियममा पढ्नेहरूलाई होइन। त्यो तिनीहरू किनकि रिपिटेटिभली पढाइ गरेको थियो, त्यही भएर त्यो बच्चादेखिको अहिलेसम्म बिर्सिँदैन कि। 1 2 3 4 कहिले बिर्सिँदैन, किनकि रिपिटेटिभली पढाइछ। अहिले पनि 1 पछि 2 आउँछ, 2 पछि 3 आउँछ भने थाहा हुन्छ हामीले। त्यो अब बिचमा एक दिन पढ्यो, एक हप्ता पढ्यो, इकोनोमिक्स पढ्यो, त्यो पछि सपोज अब एकाउन्ट्स पढ्न थाल्यो, त्यो पछि इङ्ग्लिस नेपाली यताउता पढ्दा फेरि इकोनोमिक्स पढ्दाखेरि फेरि बिर्सिसक्यो हुन्छ सबै। त्यही भएर हरेक दिन मर्निङ इभिनिङमा चाहिँ एउटा कस्तो रुटिन राख्ने भन्दाखेरि, आज म यति च्याप्टर सर एकचोटि हेर्छु है, पहिला इलास्टिसिटी हेर्छु, त्योपछि कन्ज्युमर्स बिहेभियरवाला हेर्छु, त्योपछि पछाडिको नेसनल इन्कमको पार्टहरू हेर्छु, मनी त्यस्तै हेर्छु, अनि डिमिनिसिङ मार्जिनल युटिलिटी त्यो थ्योरी हेर्छु। ठक्क बिहान 5-10 मिनट मात्रै सर हेर्ने, त्यसले रिभाइज गरिराख्ने। जति हाम्रो चाहिँ यो कन्सिस्टेन्सी हुन्छ नि, त्यति नै पछिसम्म हाम्रो याद आइरहेको छ क्या। हामीले पढ्दाखेरि बच्चामा घोकेकै हो है, 12मा पढ्दाखेरि पनि हामीले घोकेकै हो, थाहा छ मलाई पनि। अब त्यतिखेर त के लाग्थ्यो त, ओहो यत्रो कहिले पढेर गाउने जस्तो लाग्छ होइन, तिमीहरूलाई पनि त्यो लाग्छ मलाई थाहा छ। तर जति तिमीहरूको रिपिटेटिभनेस हुन्छ, घोक्ने होइन, रट्टा मार्ने होइन, बुझ्ने, र त्यसलाई आफूले बुझेको पार्टलाई, अब सपोज मैले लेखेँ नि यसै, अब तिमीहरूले एकछिन पज गर्ने भिडियोलाई, पोजिटिभ इन्कम इलास्टिसिटी के बुझ्यो त, एउटा नहेरिकन कतिको रिभाइज गर्न सकिन्छ। अर्को पेजमा एउटा पेज लिने, पेज लिएर पोजिटिभ इन्कम इलास्टिसिटीको के छ त, 3टा पार्ट छ होइन। पहिला इन्कम इलास्टिसिटीकै 3टा पार्ट छ, पोजिटिभ, नेगेटिभ र जेरो। पोजिटिभ भित्र 3टा पार्ट छ अर्को फेरि, यसरी बनाउने कि। अनि एउटा चार्ट, एउटा म्याप वर्क चाहिँ दिमागमा भइसकेपछि बिर्सिँदैन कि मान्छेले। अब पोजिटिभ भित्र के छ त, एउटा पोजिटिभ भित्र के हुनसक्छ, इक्वल्स टु 1 हुनसक्छ, ग्रेटर देन 1 हुनसक्छ, लेस देन 1 हुनसक्छ, हो कि। अब इक्वल्स टु 1 भनेको जति पर्सेन्टले इन्कम बढ्यो त्यति पर्सेन्टले क्वान्टिटी बढ्यो। ग्रेटर देन 1 भनेको, अब मैले अघि भनेको थिएँ नि, ग्रेटर देन 1 भनेको म एक मुखा हान्यो भने 2 मुखा हान्दिनँ,
1%ले जति पर्सेन्टले इन्कम बढ्छ त्योभन्दा धेरै पर्सेन्टले चाहिँ ग्रेटर पर्सेन्टले डिमान्ड बढ्छ र लेस देन 1 भनेको जति पर्सेन्टले इन्कम बढ्छ त्योभन्दा लेस पर्सेन्टेज चाहिँ क्वान्टिटी डिमान्डेड बढ्छ। यसरी भएपछि त के भयो त एउटा चार्ट मात्रै भएको एउटा पुरै च्याप्टरको चार्ट यसरी सकिन्छ। अब इन्कम इलास्टिसिटी त यतिमै सक्यो क्या तिमीहरूको इन्कम इलास्टिसिटी योभन्दा केही छँदै छैन। नेगेटिभ इन्कम इलास्टिसिटी भनेको अब यो एकदम लो के भन्छ त्यसलाई गिफन गुड्स भनेर भन्छ होइन, लो क्वालिटी गुड्सहरूलाई हुन्छ। जेरो इन्कम इलास्टिसिटी भनेको अघिको भने जस्तै इन्कममा जति चेन्ज आयो पनि चेन्जै नभएले अब क्वान्टिटी डिमान्ड चेन्जै आएन भने इन्कम मसँग अब सपोज 10,000 थियो पर मन्थ 20,000 भयो भन्दैमा म अब पहिला अब 1 बोरा चामल खाने मान्छे 2 बोरा चामल त किन्दिनँ नि। अब किन्छु किन्दिनँ नि किनकि बेसिक गुड्सहरूमा इन्कम इलास्टिसिटी जेरो हुन्छ। त्यस्तै अब इन्कम इलास्टिसिटी प्राइस इलास्टिसिटीको अब एउटा समरी बनाउनु पर्यो। सपोज टक्क एउटा चार्ट लिने पेपर लिने आफू रिभाइज गर्ने कि रिभाइज गर्ने सबैजना उठेर प्राइस इलास्टिसिटी फर्मुला के हो त, फर्मुला नभएको भने पहिला कन्सेप्ट प्राइस इलास्टिसिटी भने पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड बाई पर्सेन्टेज चेन्ज इन प्राइस। सबै इन्कममा पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड बाई पर्सेन्टेज चेन्ज इन इन्कम। अब पर्सेन्टेज चेन्ज प्रोपोर्सनेट चेन्ज लेखिदिने हुन्छ, रेस्पोन्सिभनेस लेखिदिने हुन्छ। 1% चेन्जले गर्दा क्वान्टिटी डिमान्ड हुनु कति पर्सेन्ट चेन्ज हुन्छ त्यो लेखिदिनु हुन्छ। कति टाइप्स हुन्छ 5 टाइप्स 1 2 3 4 5 बना। मैले भने नि घोडा पहिला के त्यसले आएर झ्याम हाने चुप लाएर बस्यो, केही रेस्पोन्सिभनेस छैन, जेरो। एउटा अर्को एक्सट्रिम भनेको इन्फिनिटी, जेरोदेखि इन्फिनिटी भित्र त हुन्छ सबै कुरा। इन्फिनिटी भित्र के त त्यसले आएर अलिकति छुसम्मलाई छोइदिए मात्रै त ड्याममा बम पड्काइदिएर हिँड्ने। इन्फिनिटी यतिले चेन्ज नि भयङ्कर चेन्ज, यति प्राइसमा यति मात्रै चेन्ज आउँदाखेरि भयङ्कर चेन्ज आउनु क्वान्टिटी डिमान्ड। अब जेरो अर्को बिचमा के हुन्छ त 1 हुन्छ, त्यसले एक मुखा हान्यो म नि एक मुखा होइन। अब यो 0देखि 1 सम्म के हुन्छ त बिचमा रिलेटिभली इनइलास्टिक हुन्छ। त्यसले आएर 2 झापड हान्यो भने म 1 झापड त कसो नहानौँला होइन। आएर 5 जना ड्याङ ड्याङ कुट्यो भने 1 जनाको त कसो नकुट्यो, एक मुखा हानिन्छ नि। ग्याङ फाइटरको त्यही त हुन्छ नि केटाहरूको, तिनीहरू 5 जना आएर झ्याममा हान्यो ठिकै छ, एक न एकजना त कसो नन्या केही होइन। अर्को 0 1 यो चाहिँ 0देखि 1 को बिचमा 1 देखि इन्फिनिटीको बिचमा चाहिँ रिलेटिभली इलास्टिक, यो रिलेटिभली इनइलास्टिक भनेको त्यसले 2 हान्दा म 1 हान्छु भनेको प्राइस जतिले चेन्ज हुन्छ त्योभन्दा कमले चेन्ज रेस्पोन्सिभनेस आयो क्वान्टिटी डिमान्डेडमा भने। यसमा चाहिँ रिलेटिभली इलास्टिकमा चाहिँ प्राइस जतिले चेन्ज हुन्छ त्योभन्दा बढीले क्वान्टिटी डिमान्डेडमा चेन्ज हुन्छ। त्यसले एक मुखा हान्यो भने मैले मान्छेहरू बोला ल त यता आउनु पऱ्यो, ड्याङ ड्याङ कुट्थ्यो हिँड्यो। यसरी ठक्क अब प्राइस इलास्टिसिटी र इन्कम इलास्टिसिटी त के भयो त एक पेजमा सकिँदो रहेछ होइन। अहिलेसम्म त हामीले केही पढेकै छैन भनेपछि यो दुईवटा सकेपछि के पढ्यो त। ल चार्ट बनाउँदाखेरि त के त आफैले बुझ्यो भने चाहिँ ठक्कै यति पर्सेन्टेज इन्क्रिज हुँदाखेरि ग्राफिक त्यो ग्राफ बनाउनु त आउँछ, आफैले प्लटिङ गर्ने त हो। यति थियो पहिला, यतिले बढ्दाखेरि यो डिमान्ड हो भने के हुन्छ त नेगेटिभ रिलेसनसिप हुन्छ, नेगेटिभ रिलेसनसिप हुन्छ होइन। प्राइसले गर्दाखेरि हो भने इन्कमले गर्दा हो भने पोजिटिभ हुन्छ इन्कम, किनकि इन्कम अब यो आफूले यसो सोच्ने कि यो एउटा कुनै म कपी किन्न गएँ 20 रुपियाँको कपी अहिले 50 रुपियाँ भन्न थाल्यो भने त्यसलाई म किन्छु किन्दिनँ नि, किनकि हामी एज अ कन्ज्युमर के गर्न खोज्छौँ त सकेसम्म सस्तो र क्वालिटी त्यति नै मिलोस् होइन। अब प्राइस मेरो बढाइदिएछ भनेपछि म त्यसको डिमान्ड त अभियसली कम गर्छु, किनकि त्यो अब किन्दिनँ कम हुन्छ भनेपछि डिमान्ड पहिला यति थियो भने चाहिँ अब डिमान्ड यति मात्रै हुने। प्लटिङ गऱ्यो भने त पहिला 10 थियो अब 5 भयो। अब यो प्लट गर्दाखेरि के भयो त डिमान्ड कर्भ त यस्तो हुँदो रहेछ, यस्तो हुन्छ कि त होइन। इन्कमको लागि त के हुन्छ इन्कम बढ्यो भनेपछि क्वान्टिटी डिमान्ड बढ्न थाल्छ, किनकि अब एउटा स्ट्यान्डर्ड अफ लिभिङ मेन्टेन गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ क्वान्टिटी डिमान्ड बढ्छ। र जेरो इन्कम इलास्टिसिटी भनेको के त, अब जेरो इन्कम इलास्टिसिटी भने नो चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यु टु चेन्ज इन इन्कम। आएर एक्जाम्पल हान्दाखेरि मलाई के त बापुजीले के भनेको थियो त अर्को गाला पनि थाहा परेको थियो होइन। गौतम बुद्धले के भन्दा शान्त शान्त भेरी भेरी इसेन्सियल एन्ड बेसिक गुड्सहरूको लागि चाहिँ बेसिक गुड्स फर लाइफको लागि चाहिँ यो इन्कम इलास्टिसिटी जेरो हुन्छ। सरी Y1 देखि Y2 सम्म 10%ले इन्कम बढ्दाखेरि पनि नो चेन्ज इन क्वान्टिटी डिमान्डेड। त्यही हो नेगेटिभ इन्कम इलास्टिसिटी भनेको। यो चाहिँ अलिकति किन एउटा आडे पाडे छ भन्दाखेरि इन्कम इलास्टिसिटी हामीले के पढ्यो त भर्खर इन्कम बढ्दाखेरि क्वान्टिटी डिमान्डेड बढ्छ भनेको। नेगेटिभमा चाहिँ के हुन्छ उल्टो हुन्छ है, डिमान्ड बढ्दाखेरि डिमान्ड सरी इन्कम बढ्दाखेरि इन्क्रिज हुँदाखेरि इन्कम डिमान्ड घट्छ भने
नर्मली त प्राइस इन्क्रिज हुँदाखेरि डिमान्ड घट्छ, इन्कम इन्क्रिज हुँदाखेरि डिमान्ड बढ्छ हैन। तर यसमा त इन्कम इन्क्रिज भयो तर डिमान्ड के हो त बढ्नुको ठाउँमा घट्यो, ल के भयो त्यो? अर इन्कम डिक्रिज हुँदाखेरि डिमान्ड बढ्यो। यो त एकदम लो क्वालिटी अथवा इन्फिरियर गुड्सहरूको लागि छ कि। यदि यो फेरि लो क्वालिटी इन्फिरियर भनेर चाहिँ एउटा सब्जेक्टिभ नेचर हो, कसैको लागि के इन्फिरियर लो क्वालिटी होला, कसैको लागि के इन्फिरियर अथवा लो क्वालिटी होला हैन। मसँग पहिला अब अपोजिट अफ नर्मल भनेको बिकज अब एउटा रिजन पनि भनिदिन्छु म यहाँ। नर्मलको किन अपोजिट भयो त नेगेटिभ इन्कम भन्दा? बिकज इन्कम जेनरली बढ्दाखेरि, जेनरली इन्कम राइज हुँदाखेरि डिमान्ड पनि राइज हुन्छ। जेनरली इन्कम राइज हुँदाखेरि डिमान्ड पनि राइज हुन्छ, बट यो केसमा उल्टो भयो नि त। त्यही भएर सच इलास्टिसिटी फाउन्डिङ इन्फेरियर। इन्फेरियर भनेको गिफन गुड्स भने एउटा गिफन भन्ने मान्छेले चाहिँ पहिला यसलाई इन्ट्रोड्युस गरे भनौँ न, त्यसले यस्तो भन्यो कि अब यस्तो लो क्वालिटी गुड्स नि हुन्छ है भनेर भने। त्यसलाई चाहिँ के भनिन्छ त? इन्कम इलास्टिसिटी, नेगेटिभ इन्कम इलास्टिसिटी। इक्जाम्पलमा तिमीहरूलाई म के दिउँ भन्दाखेरि, इन्फिरियर गुड्स भनेको हाम्रो इन्कम बढ्दाखेरि जुन पहिला गुड्सहरू हामी युज गर्थ्यौँ त्यो गुड्सलाई हामीले त्याग्न थाल्छौँ नि, त्योभन्दा हायर क्वालिटीतिर जान्छौँ नि। हायर क्वालिटीतिर गएपछि पुरानो जुन गुड्स युज गरिन्छ त्यसलाई चाहिँ इन्फिरियर गुड्स भनिन्छ। सपोज पहिला म 20 रुपियाँ पर केजीवाला चामल युज गर्थेँ, 10,000 रुपियाँ इन्कम थियो। अब मेरो इन्कम 1 लाख भयो भने म के गर्छु त? 50 रुपियाँ पर केजीवाला राम्रो बासमती चामलको भात खान थाल्छु। त्यो केसमा के भयो त्यसमा? इन्कम त इन्क्रिज भयो, तर यो जुन पुरानो चामल नर्मल चामल थियो यहाँ, नर्मल राइस, यो बासमती राइस हैन। अब 10,000 देखि 1 लाख रुपियाँ मेरो पर मन्थ चाहिँ स्यालेरी इन्क्रिज भयो। यसरी इन्क्रिज हुँदाखेरि अब नर्मली के हुन्छ? इन्कम इन्क्रिज हुँदाखेरि क्वान्टिटी डिमान्डेड बढ्छ भन्छ। तर यो केसमा जुन नर्मल राइसको छ नि, अब यसको क्वान्टिटी के भयो त? 10,000 रुपियाँ पर मन्थ हुँदाखेरि बरु यो चामल किनिरहेको थिएँ मैले, तर 1 लाख रुपियाँ पर मन्थ हुँदाखेरि यो चामल किन्न छोड्छु, क्वालिटी मेन्टेन गर्छु भनेर स्ट्यान्डर्ड लिभिङ मेन्टेन गर्दाखेरि महँगो सामानतिर जान्छु हैन। पहिला गुन्द्रुक खाइरहन्थेँ म भने, गुन्द्रुक भात या घरमा बनाएको मसौरा भात जसरी भयो नि आलु सालु तरकारी बनाएर खाइन्थ्यो भने अब म के गर्छु त? महँगो सामानहरू किन्न थाल्छु। अब इन्कम इन्क्रिज हुँदाखेरि यो पुरानो सामान जुन चाहिँ छ यसलाई इन्फिरियर गुड्स भन्छ क्या, जुन हामीले छोड्छौँ। अब यो फेरि डिफ्रेन्ट हुन्छ, त्यही त म अघि मैले भने सब्जेक्टिभ नेचर छ। कसैको लागि यही नर्मल राइस पनि फेरि हाई क्वालिटी लग्जरियस गुड्स हुन्छ। कसैले चामल नपाएर पिठो खोले खाएर बसिरहेको हुन्छ होइन, खोले खाने मान्छेहरू पनि त छन्। अब त्यो केसमा के हुन्छ त? उनीहरू पैसा नहुँदाखेरि खोले खाइरहेको थियो भने अलिकति पैसा हुँदो रहेछ तिनीहरू चामलको भात खान थाल्छ भनेपछि खोले इजन इन्फिरियर गुड्स फर देम होइन। त्यही हो, त्यही भएर चाहिँ यसमा उल्टो हुन्छ कि नर्मलभन्दा इन्कम इलास्टिसिटी नेगेटिभ हुन्छ। त्यही भएर इन्कम बढ्दाखेरि डिमान्ड घट्छ, किनकि यो केसमा हेरिन्छ नि त हामीले त अब इन्फिरियरको केसमा। त्यही भएर यसलाई गिफन गुड्स भनिन्छ र यसको इन्कम इलास्टिसिटी नेगेटिभ हुन्छ है। सिङ्गल फिगर सबैलाई देखाउँदाखेरि चाहिँ कस्तो हुन्छ त? एउटा यो भयो, यो चाहिँ क्वान्टिटी डिमान्ड सधैँ हुन्छ नि। यो इन्कम जति बढ्यो घट्यो पनि क्वान्टिटी डिमान्डमा केही पनि चेन्ज आएन भने के भयो त? इवाई इक्वल्स टु 0, 0मा के हुन्छ त? भर्टिकल हुन्छ एकदम। अब इवाई इक्वल्स टु 1मा चाहिँ ठक्क 45 डिग्रीमा हुन्छ, बराबर क्वान्टिटी डिमान्ड इन्कममा जति बढ घट हुन्छ, घट बढ जति हुन्छ त्यति नै क्वान्टिटी डिमान्डमा घट बढ हुन्छ है। अर्को पोजिटिभ भित्र हामीले के पढाएको थियौँ? 3टा पढाएको थियौँ नि, एउटा 1, एउटा ग्रेटर देन 1 र एउटा लेस देन 1 भनेर पढाएको थियो होइन। EY इज ग्रेटर देन 1 र EY इज लेस देन 1, 1 र 0 को बिचमा लेस देन 1, 1 र इन्फिनिटी को बिचमा ग्रेटर देन 1। र अर्को चाहिँ हामीले के पढाएको थियौँ? नेगेटिभ पढाएको थियो होइन लास्टमा। नेगेटिभमा चाहिँ यो डिमान्डको यो नर्मली पोजिटिभ हुन्छ, यतातिर राइटवर्ड फेसिङ अप, राइटवर्ड के हुन्छ त? अपवर्ड फेसिङ हुन्छ होइन, राइट साइड राइट त्यस्तो हुन्छ भनेपछि यतापट्टिको चाहिँ के हुन्छ त? एउटा नेगेटिभवाला चाहिँ यस्तो भइदिन्छ कि यो डिमान्ड गर्छ। इन्कम इलास्टिसिटी, इन्कम इलास्टिसिटी अफ डिमान्ड।
सिंगल फिगर भन्दाखेरि चाहिँ यस्तो हुन्छ है। अब अर्को के आउँछ क्रस इलास्टिसिटी अफ डिमान्ड। क्रस इलास्टिसिटी भनेको अघि पनि मैले भने रिलेटेड गुड्स। रिलेटेड गुड्स दुई टाइपको हुन्छ, एउटा सब्स्टिट्युट गुड्स, एउटाको सट्टामा अर्को प्रयोग गर्न सकिने, कम्प्लिमेन्ट्री गुड्स एउटा हुनैपर्छ अर्को युज गर्नको लागि। कार र पेट्रोल हैन, फोन र सिम कार्ड, इङ्क र पेन, ल्यापटप र चार्जर, ब्याट्री सेपरेटली किनिन्छ भने है रिलेटेड गुड्स त्यस्तो हुन्छ। प्रोपोर्सनल चेन्ज इन डिमान्ड अफ अ कमोडिटी, एउटा कुनै पनि कमोडिटी छ त्यसको प्रोपोर्सनल चेन्ज केले गर्दा ड्यू टु प्रोपोर्सनेट चेन्ज इन प्राइस अफ एनदर कमोडिटी छ है। यहाँ अघिसम्म हामीले सेम कमोडिटीको कुरा गरिरहेको थियौँ, यहाँ चाहिँ एउटा कमोडिटी र अर्को कमोडिटी, अदर थिङ्स रिमेनिङ कन्स्टेन्ट। त्यो दुईटा गुड्सको प्राइस बाहेक अरू एउटा गुड्सको डिमान्ड र अर्को गुड्सको प्राइस बाहेक अरू थिङ रिमेनिङ कन्स्टेन्ट है, त्यो रिलेटेड गुड्स हो कमोडिटी चाहिँ। यो कमोडिटी रिलेटेड गुड्स हुनु पर्यो है। भनेपछि क्रस इलास्टिसिटी के रहेछ त, आफ्नो रिलेटेड गुड्सको प्राइसमा घटबड हुँदाखेरि एउटा अर्को गुड्सको चाहिँ क्वान्टिटीमा कतिको चेन्ज आउँछ त। ल एक्जाम्पल, पेप्सीको प्राइस बढ्दाखेरि कोकको डिमान्ड बढ्छ। पेप्सीको प्राइस बढ्यो भने कोकको डिमान्ड बढ्छ। मिन्स पेप्सीको प्राइस बढेपछि के हुन्छ, मान्छेले पेप्सी खान छोड्छन्। अनि के छ त, कोक त्यसको रिलेटिभ एकदम क्लोज सब्स्टिट्युट कोक छ। थम्सअप नेपालमा छैन, त्यो थम्सअप इन्डियामा छ, स्प्राइट, फान्टा के छ, तिनीहरूको डिमान्ड बढ्न थाल्छ, पेप्सीको प्राइस बढ्न थालेपछि। त्यही हो क्या। अब पेट्रोलको प्राइस यति महँगो भइदियो नि, सपोज अहिले 100 रुपियाँ लिटर छ, पछि गएर 1000 रुपियाँ लिटर भइदियो, यति महँगो भइदियो नि मान्छेले बाइक चढ्नै छोड्छ नि, हो कि त्यस्तै हो। अब 1000 रुपियाँ लिटरले अब त्यो कति महँगो थियो, किन त्यत्रो इन्भेस्टमेन्ट गर्नुभन्दा त बरु गाडीमा गयो, गाडीमा आयो कि त्यो कार किन्न थाल्छन्। अर्को पेट्रोलवाला होइन ग्यासवाला कारहरू हुन्छ नि, त्यो इलेक्ट्रिक कारहरू के आउँछ अब तिनीहरू किन्न थाल्छन्। त्यस्तै हुन्छ, इलेक्ट्रिक बाइक किन्ला, त्यो बाइकको अर्को सब्स्टिट्युट गुड्स। त्यही भएर चाहिँ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड अफ एक्स ड्यू टु पर्सेन्टेज चेन्ज इन प्राइस अफ वाई, वेयर एक्स एन्ड वाई आर रिलेटेड। रिलेटेड मिन्स आइदर कम्प्लिमेन्ट्री अर सब्स्टिट्युट। कम्प्लिमेन्ट्री एकको साथ अर्को हुनुपर्ने, एकको सँग अर्को कम्प्लिमेन्ट्री आउने, सँगै आउने, एउटा किन्दा अर्को फ्री भन्ने, त्यो पनि कम्प्लिमेन्ट्री टाइपको एक्जाम्पल हो नि त। कम्प्लिमेन्ट्री भनेको इङ्क र पेन होइन। पेनको प्राइस यति बढ्यो भने त्यो मान्छेले पेन किन्न छोड्यो, फाउन्टेन पेन र चाइनिज पेनको चाहिँ प्राइस एकदम बढ्यो, त्यो मान्छेले त्यो पेनै किन्न छोड्यो भने यो इङ्कको के काम, त्यो बोतलमा पाइने इङ्कहरूको पनि केही काम हुँदैन नि त, त्यसको नि डिमान्ड घट्न थाल्छ, हो कि न। कम्प्लिमेन्ट्रीमा चाहिँ के हुन्छ त, कम्प्लिमेन्ट्री र सब्स्टिट्युट भन्छ। सब्स्टिट्युटमा एउटाको प्राइस बढ्दाखेरि अर्कोको डिमान्ड बढ्छ। कोकको प्राइस बढ्दाखेरि पेप्सीको डिमान्ड बढ्छ, टीको प्राइस बढ्दाखेरि कफीको डिमान्ड बढ्छ, किनकि टीको डिमान्ड घटिरहेको हुन्छ। ल अफ डिमान्डले के हुन्छ, एउटाको प्राइस त्यो क्वान्टिटीको प्राइस बढ्दाखेरि त्यसको क्वान्टिटी डिमान्ड घट्छ, त्यसको क्वान्टिटी डिमान्ड घट्नु भनेको अर्को क्वान्टिटी डिमान्ड बढ्नु भने त्यसको सब्स्टिट्युट। कम्प्लिमेन्ट्रीमा चाहिँ के हुन्छ त, इङ्क र पेन भएर भने अब पेनको प्राइस बढ्यो भने इङ्कको डिमान्ड घट्छ, उल्टो रिलेसन भयो नि यसमा त। अब के काम त नि इङ्क मात्रै लिएर, पेनै त्यत्रो महँगो भएपछि कसले लिइरहन्छ, पेनकै डिमान्ड घट्छ। अब पेनको डिमान्ड घटेपछि इङ्कको डिमान्ड घट्छ, कम्प्लिमेन्ट्री हुन्छ, सँगै आउनु पऱ्यो नि त्यो दुइटा त, सँगै आएन भने त मतलब भएन यसको। अब फोनकै यस्तो महँगो प्राइस छ, त्यो फोनै मान्छेहरूले किनिरहेको छैन भने त्यसको कभरकै के काम, कभर मात्रै लिएर काम हुन्छ, हुँदैन। कभरको अस्तित्व त्यतिखेर मात्रै जब फोन छ, फोनै छैन भने कभर मात्रै लिएर काम छैन। द्याट इज कल्ड कम्प्लिमेन्ट्री गुड्स है। सपोज एक्स एन्ड वाई आर टू कमोडिटिज रिलेटेड छ है, देन देयर इलास्टिसिटी इज डिफाइन्ड एज पर्सेन्टेज चेन्ज इन डिमान्ड अफ एक्स, एक्सको डिमान्डमा कतिको पर्सेन्टेज चेन्ज आउँछ ड्यू टु 1% चेन्ज इन प्राइस अफ वाई। सेटेरिस प्यारिबस भनेको अदर थिङ्स रिमेनिङ कन्स्टेन्ट, अदर थिङ्स कन्स्टेन्ट भएको बेलामा डेरिभेसन गर्दाखेरि चाहिँ अब कसरी डिराइभ गर्ने त, इसी अर इएक्सवाई पनि भनिन्छ है। क्रस इलास्टिसिटीलाई इएक्सवाई भनेर देखाइन्छ। पर्सेन्टेज चेन्ज इन डिमान्ड अफ एक्स
डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस अफ वाई को प्राइसमा कतिको वाई को प्राइसमा चेन्ज आउँदाखेरि त्यसको डिमान्डमा कतिको चेन्ज आउँछ त यसको प्राइसमा चेन्ज आउँदा डिनोमिनेटरमा चेन्ज आउँदा यसको क्वान्टिटी डिमान्डमा कतिको चेन्ज आउँछ है बुझ्नु पर्यो है तिमीले नोट बनाउनु है नोट बनाउनु पछि गएर काम आउँछ यही पनि चाहियो भने अब यसको एडिट गरेर फेरि दिउँला सर बुझ्नको लागि मात्रै है ह्यान्ड रिटन नोट्सहरु पनि थियो मेरो छन चाहिँ तर अब क्रस इलास्टिसिटी अब यसको म डेरिभेसन फर्मुलामा कसरी जान्छ पर्सेन्टेज चेन्ज इन त्यो त अघिदेखि पढेर प्राइस केसमा चाहिँ डिमान्ड अफ एक्स बाइ पर्सेन्टेज चेन्ज इन प्राइस अफ एक्स नै हुन्थ्यो है प्राइस इलास्टिसिटीमा एक्स को डिमान्डमा एक्स को प्राइसमा चेन्ज आउँदाखेरि एक्स को डिमान्डमा कतिको चेन्ज आउँछ प्राइस इलास्टिसिटी इन्कम अफ कन्ज्युमरमा चेन्ज आउँदाखेरि त्यसको डिमान्डमा कतिको चेन्ज आउँछ एउटा गुड्सको त्यो इन्कम इलास्टिसिटी एक्स को प्राइसमा चेन्ज आउँदाखेरि वाई को क्वान्टिटी डिमान्डमा कतिको चेन्ज आउँछ त नि दैट इज क्रस इलास्टिसिटी और यसलाई के पनि भन्ने हुन्छ यसलाई पहिला यता कुरा हटाइदिउँ change in demand of x by original demand of x into 100 भनेको पर्सेन्टेज चेन्ज भयो होल अपन हैन पर्सेन्टेज चेन्ज इन डिमान्ड भनेको पर्सेन्टेज कसरी निकाल्ने चेन्ज बाइ ओरिजिनल भनेको थियो नि इन्टु 100 यो x भयो और त्यसको तल चेन्ज इन प्राइस अफ y बाइ ओरिजिनल प्राइस अफ y इन्टु 100 और यो 100 क्यान्सल भयो यसले के आयो त चेन्ज इन डिमान्ड अफ x भनेको चेन्ज इन क्वान्टिटी डिमान्डेड अफ x बाइ ओरिजिनल डिमान्ड अफ x भनेको क्वान्टिटी डिमान्डेड अफ x होल अपन यहाँ होलको ठाउँमा अब के गरिन्छ यसलाई मल्टिप्लाई गरिदिने यता गएर अब यो गएर के हुन्छ त डिनोमिनेटर माथि आउँछ है न्युमिनेटरमा आउँछ ओरिजिनल प्राइस अफ y भनेको प्राइस अफ y बाइ चेन्ज इन प्राइस अफ y और यसलाई के पनि भन्छ त चेन्ज इन क्वान्टिटी डिमान्डेड अफ x बाइ चेन्ज इन प्राइस अफ y इन्टु प्राइस अफ y by quantity demanded of x ये फर्मुला where change in q dx भनेको change in quantity demanded of x commodity change in py भनेको change in price of y qd भनेको original quantity demanded of x को py भनेको ओरिजिनल प्राइस अफ y ल हाम्रो मेन फर्मुला के भयो त फाइनली निकाल्दाखेरि फाइनली exy इक्वल्स टु क्वान्टिटी डिमान्डेड को चेन्ज अफ x बाइ क्वान्टिटी change in price of y into price of y by quantity demanded of x यो याद गरेर नि नर्मल हाम्रो एक्जाममा गर्दाखेरि फर्मुला चाहिँ आफै याद आयो भने चाहिँ विनो भनेर ठ्याक्कै यसरी लेख्न मिल्यो न त पर्सेन्टेज चेन्ज अनुसार गरे पनि पर्सेन्टेज चेन्ज चाहिँ छुट्टै निकालेर फेरि ठ्याक्कै देखाउँदाखेरि राम्रो हुन्छ है कन्सेप्ट अब अर्को कन्सेप्ट के आयो त टाइप्स अफ क्रस इलास्टिसिटी अफ डिमान्ड क्रस इलास्टिसिटी अफ डिमान्डको टाइप्सहरु के छ त अघि हामीले के इन्कम इलास्टिसिटी प्राइस इलास्टिसिटी चार्टमा ठक्कै एक चार्टमा सबै हुन्छ प्राइस क्रस इलास्टिसिटी नै एकदम सिम्पल छ पोजिटिभ क्रस इलास्टिसिटी नेगेटिभ क्रस इलास्टिसिटी र जेरो इलास्टिसिटी जेरो भनेर त सबभन्दा पहिला यही भन्नु जेरो भनेको इफेक्ट नै केही पनि चेन्ज नै हुँदैन के टोटल्ली अनरिलेटेड गुड्स छ टोटल्ली अनरिलेटेड भनेको एउटा कार छ अर्को फोन छ फोनको प्राइस बढ्दाखेरि त्यसले कारको डिमान्डमा केही पनि इफेक्ट गर्दैन भने कारको प्राइस बढ्दाखेरि त्यसले फोनको डिमान्डमा केही पनि इफेक्ट गर्दैन अनरिलेटेड छ भने त्यसको इलास्टिसिटी जेरो हुन्छ नो इफेक्ट इन क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी टोटली अनरिलेटेड
नो इफेक्ट अन क्वान्टिटी डिमान्डेड अफ कमोडिटी ड्यू टु एनी चेन्जेस इन प्राइस अफ एनदर कमोडिटी। एनदर कमोडिटी भनेको यसमा चाहिँ अनरिलेटेड गुड्स। हैन, प्राइसमा जतिसुकै चेन्ज आओस् अर्को क्वान्टिटी। प्राइस अफ कार, क्वान्टिटी डिमान्ड अफ ल्यापटप। प्राइस बढ्दैमा के हुन्छ त? क्वान्टिटी डिमान्ड के चेन्ज आउँछ? नो चेन्ज। अब पोजिटिभ क्रस इलास्टिसिटी भनेको एउटाको प्राइस बढ्दाखेरि अर्कोको डिमान्ड बढ्यो। पोजिटिभ नर्मल ल अफ डिमान्डमा के छ? प्राइस बढ्दाखेरि डिमान्ड घट्छ हैन। त्यही क्वान्टिटीको त डिमान्ड घट्छ, तर यसको डिमान्ड घट्नाले कन्ज्युमरहरु के त्यतिर अर्कोतिर जान्छ नि, सब्स्टिट्युट गुड्सको लागि। एउटा अर्कोले सब्स्टिट्युट गर्न मिल्छ भने त्यसको कन्डिसनमा के हुन्छ त? सपोज हामीले अहिले अब एउटा वर्ल्डिङ छ, अर्को बायोनेट छ, एक्जाम्पल है। अब किसमा वर्ल्डिङको प्राइस बढ्न थालेपछि मान्छेहरूले के गर्छ त? वर्ल्डिङको अब काम छैन, त्यसै पनि स्लो चलिरहेको थियो, बायोनेट या अरू कुनै सर्भिस प्रोभाइडर हैन, एडिएसएलतिर अर्को एनटिसीको सर्भिसेसहरू के छ त्यतातिर लाग्छ। means quantity demanded of a product increases due to increase in price of its substitute goods। substitute goods को प्राइस बढ्दाखेरि ए र बी सब्स्टिट्युट हो भने ए र बी सब्स्टिट्युट हो हैन। मैले भने भर्खरै कोक र पेप्सी लिए हैन। कोकको प्राइस बढ्यो भने अब मान्छेले कोक कम खान थाल्छ नि, अब कोक खान छोड्छ नि, प्राइस बढ्यो। किन खाइयो नि त? 10 रुपैयाँ थियो दुईटैको, अब यो 12 रुपैयाँ भयो सपोज हैन। 12 रुपैयाँ सपोज 100 रुपैयाँ थियो 120 रुपैयाँ भयो। अब 20 रुपैयाँ यहाँ तिरेर खानु हुन्छ त बरु 100 रुपैयाँको पेप्सी नै खाइदिनु नि। डिमान्ड घट्यो नि, यसको डिमान्ड घट्यो, यसको डिमान्ड बढ्यो नि। अब कोक खानेहरू पनि पेप्सीतिर जान्छ नि यहाँ। के हो क्या मेन? यसलाई चाहिँ के भन्छ त? पोजिटिभ क्रस इलास्टिसिटी भन्छ। पोजिटिभ रिलेसनसिप बिट्विन प्राइस अफ एक्स एन्ड क्वान्टिटी डिमान्डेड अफ वाइ। त्यसले कसरी देखाउनु त? यता प्राइस अफ कोक, यता क्वान्टिटी डिमान्डेड पेप्सी। कोकको प्राइस बढ्यो, पेप्सीको डिमान्ड बढ्यो, पोजिटिभ रिलेसनसिप। अब इन द फिगर डी1 इज द डिमान्ड कर्भ, त्यो त लेख्नै पर्यो। सबै फिगर बनाउनु बित्तिकै त्यसको डिस्क्रिप्सन त लेख्नै पर्यो। इनिशियली OP1 इज द प्राइस अफ कोक एन्ड OQ1 इज द क्वान्टिटी डिमान्डेड अफ पेप्सी हैन। मैले भने सुन्ने हैन, अब यता त मैले जे पाए त्यसरी लेख्न मात्र छु। अर्को पोइन्टमा के लेख्ने त? अब प्राइस चाहिँ P1 देखि P2 सम्म गयो कोकको। एज अ रिजल्ट क्वान्टिटी डिमान्ड अफ पेप्सी इन्क्रिज फ्रम Q1 देखि Q2। दिस सोज पोजिटिभ क्रस इलास्टिसिटी भनेर देखाइदिएपछि पुग्यो। अनि डिमान्ड कर्भ D1 इज अपवर्ड फेसिङ स्लोप भन्नु, अपवर्ड स्लोपिङ लेखिदिने कि अपवर्ड माथितिर गइरहेको नि। अब अर्को हामीले जेरो हेरौँ, पोजिटिभ हेरौँ। नेगेटिभ क्रस इलास्टिसिटी भनेको कम्प्लिमेन्ट्री गुड्समा सँगै आउने गुड्स। एउटाको प्राइस बढ्दाखेरि अब त्यो भएन भने त अर्को मेन गुड्स नै चल्दैन नि त, कम्प्लिमेन्ट्री भनेको त हैन। इन्भर्स रिलेसनसिप भन्छ प्राइस अफ कम्प्लिमेन्ट्री गुड्स र त्यसको डिमान्ड है। मिन्स क्वान्टिटी डिमान्डेड प्रोडक्ट इन्क्रिजेस ड्यू टु डिक्रिज इन प्राइस अफ इट्स कम्प्लिमेन्ट्स। कम्प्लिमेन्ट्स भनेको सँगै आउने कुराहरू। इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी डिमान्डेड। इन्भर्स भनेको कसरी भन्दाखेरि अब म एउटा फोन र फोनको कभर लिएँ है त। यसमा के हुन्छ त? अब MI अहिले 20,000 रुपैयाँमा मार्केटमा पाइरहेछ, राम्रो खालको नोटेड सपोज। यही अनुसार यसको फोनको कभर बिकिरहेछ नि अहिले त, कन्स्ट्यान्ट छ, अहिले लिइराख्नु हैन। अब यो फोनको प्राइस 20,000 बाट 30,000 भइदियो भने यो फोन किन्छ त मान्छेले? ओप्पो भिभो किन्न थाल्छन्। MI किन किन्ने? 30,000 रुपैयाँ 10,000 कसले खर्च गर्छ भनेपछि अब यसको फोनको कभर पनि के भन्दा क्वान्टिटी डिमान्ड घट्यो। यसको प्राइस बढ्यो, फोनको कभरको क्वान्टिटी डिमान्ड घट्यो। यसले त के इफेक्ट गर्यो त? इन्भर्स रिलेसन इफेक्ट गर्यो नि त। हो, त्यो चाहिँ एउटाको प्राइस बढ्यो
यसमा चाहिँ मैले पेन एक्जाम्पल ल्याएको छु। पेनको प्राइस बढ्यो, इङ्कको क्वान्टिटी डिमान्ड घट्न थाल्यो, किनकि पेन भएन भने त इङ्कको काम लागेन नि त। अब फोन भएन भने फोनको कभरको काम लागेन नि त। कम्प्लिमेन्ट्री गुड्स भने त्यस्तो हो क्या, यो एउटा बिना अर्को चल्न नसक्ने। यो चाहिँ इन्भर्स रिलेसनसिप छ। DD1 इज द डिमान्ड कर्भ होइन, डाउनवर्ड फेसिङ डिमान्ड कर्भ हुन्छ, तलतिर फेस गरिरहेछ होइन। अनि OP ओरिजिनल प्राइस थियो, OQ ओरिजिनल क्वान्टिटी थियो। OP देखि OP1 सम्म प्राइस इन्क्रिज गर्दाखेरि OQ1 देखि OQ2 सम्म चाहिँ क्वान्टिटी डिमान्ड घट्यो। सो यसले चाहिँ क्रस इलास्टिसिटी नेगेटिभ देखाउँछ भन्नुहुन्छ। ल अब प्राइस इलास्टिसिटी, प्राइस इन्कम क्रस, यो तीनटा ठक्क समरी बनाउने आफै पनि बनाउने। म एक्जाम यो ठक्क यो लेसन सकेपछि नि एकचोटि फेरि समराइज गरिदिन्छु है म राम्रोसँग। बिर्स्यो भने प्लिज कमेन्टमा मेन्सन गरेर भनिदिनु होला। फ्याक्टर्स डिटरमाइनिङ प्राइस इलास्टिसिटी अर्को कन्सेप्ट अब यो पनि एक्जाममा सोधिरहेको हुन्छ र यो तीनटाबाट पनि क्वेसनहरु आइरहेछ है। प्राइस इलास्टिसिटी, इन्कम इलास्टिसिटी, क्रस इलास्टिसिटीबाट 10-10 मार्क्स एक्जाममा आउँछ है। फर्स्टले चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तिम्रो बेसिक्सको लागि पनि इम्पोर्टेन्ट, किनकि अब अगाडि आउने च्याप्टरहरुमा यही ल अफ डिमान्डहरु, क्रस इलास्टिसिटी, इन्कम इलास्टिसिटी, प्राइस इलास्टिसिटी भन्छन् हैन, त्यो सबै इन्क्लुड भइरहेको हुन्छ कि। यो च्याप्टर चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नु, बुझेपछि आफै पनि लेख्न क्वेसन ट्राई गर्ने। क्वेसन सेटमा भएको क्वेसनहरु कुनै पनि कन्फ्युजन लाग्यो, कुन कसरी सल्भ गर्ने होला, यसको एन्सर कसरी लेख्ने होला जस्तो लाग्यो भने त्यो पनि प्लिज कमेन्टमा मेन्सन गरिदिनु होला। म एन्सर लेखेर नोट कपीमै आफै लेखेर पनि देखाइदिन्छु है तपाईहरुलाई। यसरी चाहिँ लिने, यसरी चाहिँ एक्जाममा यसरी प्रेजेन्ट गर्ने। यतिको फिगरहरु एकदमै क्लियर हुनुपर्छ एक्जाममा। मैले 12 मा दिँदाखेरि इकोनोमिक्समा राम्रो मार्क्स आएको थियो, 84 85 आइरहेको थियो लगभग। अब त्यतिखेर अब के थियो, ह्यान्डराइटिङ एउटा राम्रो हुनु पर्यो। ह्यान्डराइटिङ राम्रो भन्दा नि फेयर हुनु पर्यो, बुझ्ने हुनु पर्यो। त्यसपछि केयरमेट धेरै हुनु भएन, पोइन्ट नम्बर 2। पोइन्ट नम्बर 3 फिगर चाहिँ एकदमै क्लियर हुनु पर्यो, रफ हुनु भएन, त्यो बुझ्ने हुनु पर्यो। फिगर भएपछि फिगरको टक्क डिस्क्रिप्सन भएपछि कस्तो हुन्छ त, ठक्क अगाडि इन्ट्रोडक्सन पार्ट हुन्छ, त्यसपछि फिगरको लागि टेबल र फिगर हुन्छ, अनि त्यसको डिस्क्रिप्सन आरामले भएपछि अब यो 10 मार्क्समा मान्छेले 8.5 त पक्कै दिन्छ कि राम्रो ह्यान्डराइटिङ गरेछ। थ्योरीमा अर्को के पनि हुन्छ त, मार्क्स आउँदैन भनेर बस्दैन हैन मान्छेहरु। मार्क्स किन नआउने, मार्क्स लेखेपछि मार्क्स आउँछ। त्यही पनि इकोनोमिक्स त थ्योरी नै हैन, बिजनेस स्टडिज भइरहेको छुट्टो कुरा। बिजनेस स्टडिजमा चाहिँ के हुन्छ त, अब त्यो टिचर अनुसार भरपर्छ, चेकर अनुसार। पुरानो टाइपको टिचर भयो भने हामीले त मार्क्स पाएको छैन, यिनीहरूलाई किन मार्क्स दिने, त्यस्तो सोचवाला कुराहरू हुन्छ कि यिनीहरूले मार्क्स दिँदैनन्। अब हामीले पढ्दाखेरि 16 मार्क्सको क्वेसन, 16 मार्क्स होइन, 16 मार्क्सको 2टा क्वेसन आउँथ्यो, 32 मार्क्स आउँथ्यो। 8 मार्क्सको 8वटा क्वेसन आउँथ्यो, 64 मार्क्स आउँथ्यो। 18 मार्क्स आउँथ्यो क्या, 18 मार्क्सको 2टा आएर 36 आउँथ्यो हैन। अब यसमा यिनीहरूले 18 मा के दिन्थ्यो त, 13.5 जतिसुकै राम्रो लेखिन् यति, अनि 8 मा 5.5 यसरी दिन्थ्यो कि। अनि 13.5 ले 27 आयो, अनि 5.5 ले गर्दाखेरि 1144 आयो क्या। यसरी ठक्क 71 72 म्याक्सिमम मार्क्स नै यति आउने कि। यस्तो हुन्थ्यो। इकोनोमिक्समा त्यस्तो हुँदैन, फेरि इकोनोमिक्समा मार्क्स राम्रो आउँछ। हाम्रो मार्क्स आउने सब्जेक्ट भनेको 12 मा हामीले जब तिमीले म्याथ ल्याछौ भने म्याथमा अभियसली मार्क्स एकदम दामी आउँछ हैन। अब 99 100 ल्याउन सकिन्छ, एकाउन्ट्समा पनि 99 सम्म ल्याउन सकिन्छ हैन। इकोनोमिक्समा 84 85 ल्याउन सकिन्छ। इंग्लिशमा मजाले मार्क्स आउँछ। इंग्लिशमा कसैले मार्क्स आउँदैन भन्छ भने चाहिँ त्यो एकदमै हो हैन, मूर्ख हो। इंग्लिशमा मजाले मार्क्स आउँछ। इंग्लिशमा त अब ग्रामर हो सबभन्दा पहिला फोकस गर्ने। अब इकोनोमिक्समा चाहिँ के हुन्छ त, मेन तिमीहरुको कन्सेप्ट पनि चेक हुन्छ के, क्वेशन कहिलेकाहीँ घुमाइदिन्छ। ल अफ डिमान्ड चाहिँ किन इन्भर्सली प्रोपोर्सनल हुन्छ प्राइससँग भनेर भनिदिन्छ। अब ल अफ डिमान्डको हामीले बुझाउनु पर्ने कुरा हो त्यसमा। अब अगाडि आउँछन् त्यो तिमीले पढिसकेका कुराहरु हुन सक्छ। ल अफ डिमिनिशिङ मार्जिनल युटिलिटी चाहिँ, मार्जिनल युटिलिटी किन डिमिनिश हुन्छ भनेर सोधिन्छ। किन डिमिनिश हुन्छ त्यसको कारणहरु छन्, त्यो पछि पढ्दाखेरि ठक्क बुझाउँला हैन। त्यही भएर थ्योरीमा चाहिँ के गर्ने, सकेसम्म पोइन्ट वाइज लेख्ने के। इम्पोर्टेन्स अफ समथिङ सोध्यो, इम्पोर्टेन्स अथवा लिमिटेसन सोध्यो अफ डिमिनिशिङ मार्जिनल युटिलिटी। ल यसको लिमिटेसन्स भन् के छ त, यसको
क्रिटिसिजम्स के छ भनेर सोध्यो भने के गर्ने त अब सिधै लिमिटेसन यस्तो छ भनेर भन्दाखेरि त मजा भएन नि त। पहिला डिमिनिसिङ मार्जिनल युटिलिटी भने के हो, इन्ट्रोडक्सन पार्ट हुनु पर्यो पहिला हैन। त्यसपछि त्यो एउटा प्याराग्राफ त्यति लेखिदिने। सेकेन्ड प्याराग्राफमा चाहिँ डिमिनिसिङ मार्जिनल युटिलिटी के भन्छ भने त्यहाँ लेखिसक्यो। डिमिनिसिङ मार्जिनल युटिलिटी कसले गरेको, मार्सलले, अल्फ्रेड मार्सल, एचएस गोसेन भन्ने को मान्छेहरू छन् तिनीहरूले गरेको। अब अल्दो यस्तो यस्तो इम्पोर्टेन्स छ भनेर सर एउटा लाइनमा चाहिँ के लेख्नु त, अल्दो यति यति इम्पोर्टेन्ट छ भनेर चाहिँ डिस्क्राइब नगर्ने पोइन्टहरू चाहिँ यस्तो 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 इम्पोर्टेन्स छ, फाइनेन्सको आफ्नो पब्लिक फाइनेन्सको लागि इम्पोर्टेन्ट छ, ल अफ सब्स्टिट्युसनहरूको लागि ल अफ डिमिनिसिङ मार्जिन यस्तो इम्पोर्टेन्ट छ, तर बट इट हेज फलोइङ लिमिटेसन्स भनेर अब लिमिटेसन्स सुरु गर्ने बल्ल ए बी सी मेन पोइन्ट लेख्यो त्यसलाई ठक्क अन्डरलाइन गर्ने, यस्तो गर्ने, अनि यहाँबाट लेख्न थाल्ने, यति लेख्ने, अलिक क्लियर लेख्ने। अर्को मेन पोइन्ट लेख्यो अन्डरलाइन गरेर यति लेख्ने, अर्को मेन पोइन्ट लेख्यो अन्डरलाइन गरेर यति लेख्ने, त्यस्तो गर्ने क्या। एक्जाममा तिमीले पढेर मार्क्स पाउने होइन क्या, एक्जाममा हामीले के लेख्छ त्यसमा मार्क्स पाउने। मान्छे 24 घन्टा पढोस् होइन, एक्जाममा लेख्न सकेन भने त्यसमा मार्क्स आउँदैन। हामीले सिए पढ्दा त्यही गरे, जति पढे पनि होइन एक्जाममा लेख्न सकिएन भने मार्क्स आउँदैन। त्यही भएर के गर्ने त, पढ्नु पर्यो, यसलाई रिभाइज राम्रोसँग गर्नु पर्यो। अब हाम्रो नेक्स्ट च्याप्टर के छ त, नेक्स्ट टपिक के छ त, फ्याक्टर्स डिटरमाइनिङ प्राइस इलास्टिसिटी अफ डिमान्ड। यसमा चाहिँ प्राइसलाई मात्रै फोकस गरेर चाहिँ इलास्टिसिटी, प्राइसको इलास्टिसिटी अब हाम्रो सिलेबसमा यो छ। प्राइस इलास्टिसिटी डिमान्डलाई केले चाहिँ डिटरमाइन गर्छ त नि, एफेक्ट केले गर्छ प्राइस इलास्टिसिटीलाई भन्दाखेरि ओन प्राइस अफ द कमोडिटी, कमोडिटीको आफ्नै प्राइस के छ त्यसले इफेक्ट गर्छ। एकदम एक्सपेन्सिभ छ भने के हुन्छ त, त्यो आइफोनहरू छ एकदमै चिप छ, म्याचबक्स साल्टहरू, तिनीहरू इनइलास्टिक हुन्छ। किन भन्दाखेरि एकदम एक्सपेन्सिभ छ भने यो लिने मान्छेहरूले के हुन्छ त, आइफोनको प्राइस जतिसुकै महँगो होस् जतिसुकै घटोस्, आइफोन आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्ने मान्छेहरूले किन्छन् होइन। र एकदमै चिप भनेको बेसिक निड्स चाहिन्छ, त्यो इनइलास्टिक हुन्छ। जति प्राइस तिनीहरू फ्लक्चुएट भयो भने तिनीहरूले खासै फरक पार्दैन है। त्यही भएर चाहिँ यिनीहरूको इनइलास्टिक हुन्छ। र एक्सपेन्सिभ र चिपको मिडलमा जुन छ नि, एक्सपेन्सिभ र चिपको बिचमा हुनेहरू चाहिँ इलास्टिक हुन्छ है। तिनीहरूको डिमान्ड चाहिँ आफ्नो प्राइसले पनि त्यही भएर फरक पार्छ। अनि इन्कम लेभल अफ कन्ज्युमर, कन्ज्युमरको इन्कम लेभल कसरी फरक पार्छ त भन्दाखेरि यदि रिच पिपल छ भने तिनीहरू लेस प्राइस दिन्छ, तिनीहरूलाई मतलब हुँदैन क्या। धनी मान्छेहरूलाई होइन पैसाको भ्यालु थाहा हुँदैन भन्छ नि, तिनीहरूले कमाइरहेको हुन्छ नि, उडाइरहेको हुन्छ, तिनीहरूलाई के हुन्छ त, प्राइस जतिसुकै फ्लक्चुएट होस् तिनीहरूलाई मतलब हुँदैन क्या। त्यही भएर इनइलास्टिक हुन्छ। र पोर पिपललाई के हुन्छ त, अलिकति मात्रै भयो भने तिनीहरूले के हुन्छ त, बचाउन खोज्नु, पछि भविष्यको लागि राखौँ भनेर भन्छ भने तिनीहरूको प्राइस एकदम हाई सेन्सिटिभ हुन्छ। तिनीहरू हाई प्राइस सेन्सिटिभ भनेको प्राइसमा अलिकति घटबड आउने बित्तिकै अब हामी नर्मल मान्छेहरूलाई के हुन्छ त, हामी जस्तो मान्छेहरूलाई अब आलुको प्याजको प्राइसहरू बढ्दाखेरि हामी के गरिन्छ, सकेसम्म अब तरकारीमा आलु अलिकति कम हालिन्छ। अब त्यत्रो महँगो धेरै अब 500 रुपियाँ 300-400 रुपियाँ धार्ने त्यस्तो हुन थाल्यो भने धेरै महँगो भयो। प्याजको टमाटरको प्राइसहरू त्यस्तो बढिरहेछ। हामी एकदम हाई प्राइस सेन्सिटिभ मान्छेहरू होइन, हामी सकेसम्म बचाउन खोजिरहेको हुन्छौँ, कम खपत गर्ने। त्यसरी हाम्रो लागि के हुन्छ त, इलास्टिक हुन्छ। त्यो प्राइस बढेर अब घटेपछि हामीले के गरिन्छ, नर्मल्ली हामीले खान थालिन्छ, धेरै धेरै खाइन्छ होइन, मतलब हुँदैन। तर बढेपछि के गरिन्छ त, कम खान थालिन्छ, एकदम इलास्टिक हुन्छ। तर धनी मान्छेले बढोस् घटोस् त्यो 300 देखि 400 रुपियाँ होस् केही मतलब हुँदैन कि तिनीहरूलाई, 100 रुपियाँदेखि 400 रुपियाँ केही मतलब हुँदैन। त्यही भएर तिनीहरू चाहिँ प्राइस सेन्सिटिभ खासै हुँदैन। इन्कम लेभल पनि, मान्छेको इन्कम लेभलले पनि इलास्टिसिटी डिटरमाइन गर्छ। अब यहाँ क्वेसन आउन सक्छ, प्राइस इलास्टिसिटीमा इन्कमको कुरा किन आइरहेछ होइन। तर प्राइस इलास्टिसिटी डिमान्डको प्राइस इलास्टिसिटी हुनलाई मान्छेको इन्कमले पनि फरक पार्छ। किनकि धनी मान्छेले चाहिँ एउटै वस्तुले प्राइस मजाले धेरै हाल्न सक्छ कि, तिनीहरूको प्राइस इलास्टिसिटी। किनकि प्राइस त 100 रुपियाँ छ भने दुईटैले 100 रुपियाँ छ भने एउटा मान्छेहरू, धनी मान्छे र गरिब मान्छे, धनी मान्छेले 100 रुपियाँको पर्वै नगरी एक्सपेन्स गर्छ भने गरिब मान्छेले त्यो 100 रुपियाँ पनि कसरी 10 रुपियाँ भने बचाउँ भनेर सोचिरहेको हुन्छ क्या तिनीहरूको। त्यही भएर त्यो प्राइसले इन्कम, मान्छेहरूको इन्कमले पनि प्राइस
इलास्टिसिटी डिटरमाइन गर्छ हैन। एभाइलेबिलिटी र सब्स्टिट्युट भनेको दुईटा कन्डिसन हुन्छ यसमा पनि। सब्स्टिट्युट अभाइलेबल छ सब्स्टिट्युट, अर्को नट अभाइलेबल। सब्स्टिट्युट अभाइलेबल छ भने के हुन्छ त, रिलेटिभली इलास्टिक हुन्छ, किनकि सरी एउटाको प्राइस बढ्दाखेरि अर्कोको के गरिन्छ त, एउटाको प्राइस बढिरहेछ यो भन्दा त बरु अर्कोवाला लिन्छु म भनेर भन्छ हैन। अब कस्तो एक्जाम्पल भन्दाखेरि अब लाइफबोय साबुन र डेटोल साबुन छ हैन, सब्स्टिट्युट हो नि त। अब लाइफबोयको प्राइस बढ्न थालेपछि मान्छेहरु के भन्छ त, लाइफबोय भन्दा डेटोलै सही छ, डेटोलको महँगो हुन थाल्यो नि लाइफबोय लस सही छ। सब्स्टिट्युट आउने बित्तिकै के हुन्छ त, इलास्टिक हुन्छ, मान्छेहरु प्राइससँग सेन्सिटिभ हुन्छ, त्यसको प्राइस बढ्ने। सब्स्टिट्युट नै अभाइलेबल छैन, सब्स्टिट्युट अभाइलेबल छैन भने के हुन्छ, त्यसको इनइलास्टिक जतिसुकै भयो भने औषधि छ सपोज, त्यसको सब्स्टिट्युट नै छैन, कोरोनाको भ्याक्सिन आयो सपोज हैन, अब त्यसको सब्स्टिट्युट छ त छैन नि, एउटा भ्याक्सिन त बल्ल बल्ल आइरहेछ भनेर भनेको छ। अब त्यो सब्स्टिट्युट त्यसको लागि के हुन्छ त, प्राइस जतिसुकै महँगो होस् सस्तो होस् मान्छेहरूले किन्छन् किन्दैन, सब्स्टिट्युटै छैन नि त, इनइलास्टिक हो के त्यो। त्यसको जतिसुकै महँगो भयो भने मान्छेले बच्नको लागि किन्छन् किन्दैन। जोइन्ट डिमान्ड भनेको कम्प्लिमेन्ट्री गुड्स हो। जोइन्ट डिमान्ड छ भने यसमा पनि अट्याच्ड और जोइन्ट छ, नट अट्याच्ड और इन्डिपेन्डेन्ट छ भने यसमा फरक कसरी आउँछ त, डिमान्ड अट्याच छ भने रिलेटिभली इनइलास्टिक हुन्छ, अट्याच छैन इन्डिपेन्डेन्ट छ भने रिलेटिभली इलास्टिक हुन्छ। भन्नुको अर्थ जोइन्ट डिमान्ड छ भने त्यो किन्नै पर्यो नि त अब हैन। अब पेनले लेख्नको लागि त इङ्क किन्नै पर्यो नि त। अब मसँग पेन छ एउटा, इङ्कको प्राइस जतिसुकै बढोस् अब के गर्ने त, अब पेनले लेख्नको लागि त इङ्क चाहियो, अट्याच हो नि त त्यो त, पेन र इङ्क सँगै किन्नु पर्यो हैन। पेन मात्र किनेर नि भएन, इङ्क मात्र किनेर नि भएन, त्यही भएर त्यसको चाहिँ प्राइस बढ्यो नि घट्यो नि अब किन्नै पर्छ भनेर इनइलास्टिक हुन्छ। तर नट अट्याच इन्डिपेन्डेन्ट छ भने त्यसको प्राइस घट्ने बढ्नेमा त्यो मान्छेहरूले के गर्न सक्छन् त, डिमान्ड कम गर्न सक्छन्, बढाउन सक्छन् है। अनि अर्को सेभरल युजेज अफ गुड्स, गुड्सको सेभरल युजेस छ। सपोज गुड्सको ठाउँमा एउटा सर्भिस लियौँ, इलेक्ट्रिसिटी, युजेस एकदम धेरै छ, लिमिटेड युजेस छ र मल्टिपल युजेस छ। सपोज र इलेक्ट्रिसिटी त सर्भिसको भयो हैन। मैले अर्को लिएँ मिल्क, लिमिटेड युज भनेको सल्टको, साल्टलाई एउटा खाना बाहेक केही गर्न मिल्दैन। यसको कन्डिसनमा के हुन्छ त, लिमिटेड युज छ भने इनइलास्टिक हुन्छ, किन्नै पर्यो हैन। अब तर मल्टिपल युजेस छ भने के गर्न सकिन्छ त, कम प्राइस भयो भने धेरै युज गर्न सकिन्छ। युजेस जतिसँग बढाउने, मिल्क छ भने अब एउटा तताएर खाने, अर्को पनिर बनाइदिने, अर्को यता फटाएर गुलाब के अरे यो रसबरीहरू बनाउन थाल्ने, गुलाब जामुन बनाउने के गर्नु पर्छ हैन। अब दुधको कुनै त पकाएर तरसर निकालेर घिउ बनाउन थाल्ने, धेरै युज हुन्छ नि दुधको। अब इलेक्ट्रिसिटीको सर्भिसको सपोज अब एकदम इलेक्ट्रिसिटी सर्भिस सस्तो भयो भने के हुन्छ त, प्राइस कम भयो भने बत्ती पनि बाल्ने, टिभी पनि हेर्ने, हिटर पनि तताउने, राइस कुकरमा भात पनि पकाउने, सबै गर्ने। तर महँगो हुन थाल्यो भने के हुन्छ, बत्ती बाले पुग्यो भने टिभी अहिले किन हेर्नु पर्यो, अब भात ग्यासमै पकाउने नि त्यसो भए त्यो हुन्छ कि। त्यही भएर युजेस जति धेरै भयो त्यति इलास्टिक हुन्छ, चेन्ज गरिरहन सक्छ मान्छेले आफ्नो नेसेसिटी अनुसार। युजेस जति कम भयो, अब दालमा अब सालको प्राइस महँगो भयो भनेर अब दाल तरकारीमा अब नुनै नहाली खाने कुरा त भएन, त्यो हो कि। टाइम पिरियड पनि अब के हो त भन्दाखेरि टाइम पिरियड अब लङ टर्मको लागि छ या सर्ट टर्मको।
मतलब इमर्जेन्सी गुड्स हो किन इमर्जेन्सी छ भने प्राइस जतिसुकै होस् मान्छेले किन्छ एकदमै इनइलास्टिक लङ टर्मको लागि छ पछिको लागि छ या त्यसको अब हामीले चाहिँ के गर्न सकिन्छ त पोस्टपोन गर्न सकिन्छ त्यसको कन्जम्सन मान्छे दह्रो पानी परिरहेछ छाता लिएर हिँडिरहेछ भने बाटोमा छाता बेच्ने मान्छे भयो भने जतिसुकै महँगो भनोस् त्यसले छाता किन्छ हैन तर घाम लागिरहेछ नर्मल डे छ पछि अब बर्खा आउन लाग्छ बर्खामा छाता चाहिन्छ भनेर किन्दाखेरि त्यो मान्छेले अब अलिकति महँगो भनेर त्यसले के गर्छ त हे आज भएन अर्को त सिजन आएपछि अलिक सस्तो हुन्छ त्यतिखेर किनौला भनेर हुन्छ त्यही भएर यो इलास्टिक हुन्छ कि त्यसले चेन्ज गर्न सक्छ कन्जम्सन पछिको लागि सार्न सक्छ यो इनइलास्टिक हुन्छ इमर्जेन्सी छ भने टाइम पिरियडले नि फरक पर्छ त्यही भएर हेबिट अफ कन्ज्युमर एकदम हेबिचुअल गुड्स छ एउटा सुर्ती खाने मान्छेले चुरोट खाने मान्छेले चुरोटको प्राइस जतिसुकै महँगो होस् त्यसले किन्छ खान्छ चुरोट तान्छ हैन हेबिचुअल छ भने के हुन्छ त इनइलास्टिक हुन्छ के फरक पर्दैन त्यसलाई धेरै फरक पर्दैन र नन हेबिचुअल छ भने त्यसले के हुन्छ त इलास्टिक हुन्छ है प्रोपोर्सन अफ इन्कम स्पेन्ड that is share of commodity in consumers budget भन्छ एकदम लेस शेयर छ मतलब र एउटा मोर शेयर छ भन्नुको मतलब कुनै पनि प्रोडक्ट किन्न लाग्यो हैन प्रोपोर्सन अफ इन्कम स्पेन्ड एउटा मान्छेको अब के छ त 5 लाख रुपैयाँ पर मन्थ स्यालेरी छ र त्यसले एउटा आइफोन किन्न लाग्यो आइफोन 12 प्रो म्याक्स किन्न लाग्यो 2,50,000 भने त्यसको इन्कम कति सेयर हो त 50% सेयर हो नि मोर सेयर हो नि इन्कमको मोर सेयरको किसिम के हुन्छ अब यसको के हुन्छ त यो प्राइसको धेरै छ नि त 2,50,000 भनेको अति हो त एकदम इलास्टिक हुन्छ त्यो मान्छे त्यसको यो डिमान्ड जुन हुन्छ किनकि त्यसलाई त सस्तो गर्नु छ यत्रो महँगो त कहाँ किन्न सकिन्छ यार अलिकति मात्र बढ्यो भने झन् त्यत्रो फरक पर्छ र तर यो 5 लाख पर मन्थ भएको मान्छेलाई एउटा 50,000 पर्ने सपोज OnePlus किन्यो OnePlus को फोन किन्यो भने द्याट इज इनइलास्टिक किनकि त्यसको इन्कमको शेयर खासै फरकै परिरहेछ नि 50,000 को शेयर त्यस 50,000 को OnePlus 60,000 भइदियो नि मतलब भएन अब 70,000 सम्म भयो भने खासै मतलब हुँदैन किनकि त्यसको लो छ त्यसको प्रोपोर्सन चाहिँ इन्कम स्पेन्डको हैन थोरै पर्सन गइरहेछ भने खासै फरक पर्दैन धेरै पर्सन गइरहेछ भने त्यसको प्राइस बढ्ने घट्नेले एकदम फरक पर्छ के नेचर अफ द कमोडिटीले पनि के फरक पर्छ त अघिदेखि भनिरहेछ भने एउटा इसेन्शियल टाइपको इसेन्शियल गुड्स र अर्को लग्जरियस गुड्स हैन इसेन्शियल गुड्स चाहिँ इनइलास्टिक हुन्छ के इनइलास्टिक लग्जरियस गुड्स चाहिँ इलास्टिक हुन सक्छ इसेन्शियल त किन्नै पर्यो नि त इसेन्शियल हो त बेसिक इसेन्शियल त्यसको प्राइस घट्यो भन्दैमा बढ्यो भन्दैमा त्यसले के अब घट्यो बढ्यो भन्दैमा त्यसको डिमान्डमा त खासै धेरै चेन्ज आउँदैन तर लग्जरियस गुड्स छ भने त्यसलाई पोस्टपोन गर्न सकिन्छ के त्यसको रिलेटिभली अब सुनको प्राइसमा गोल्डको प्राइस चाहिँ इन्क्रिज भयो भने त्यसको डिमान्ड घट्छ के तर साल्टको प्राइस इन्क्रिज भयो भने त्यसको डिमान्ड खासै धेरै बढ्दैन इनइलास्टिक हुन्छ इलास्टिक हुँदैन इनइलास्टिक इलास्टिक सो आजलाई यति गरौँ बाँकी नेक्स्ट भिडियोमा हैन एकचोटि अघि मैले भने जसरी एकचोटि सबै आफ्नो नोट बनाउन खोज्नुस् हामीले आज के पढ्यौं प्राइस इलास्टिसिटी भने के हो त्यसको फर्मुला गर के हो त के पढ्यो रिभाइज गर्ने प्राइस इलास्टिसिटी फर्मुला पढ्यो हैन चेन्ज इन क्वान्टिटी डिमान्डेड बाइ चेन्ज इन प्राइस इन्टु ओरिजिनल प्राइस बाइ क्वान्टिटी डिमान्डेड प्राइस इलास्टिसिटी यसको टाइप्स 5 वटा रहेछ 5 वटा 0 1 इन्फिनिटी लेस देन 1 भनेको रिलेटिभली इनइलास्टिक मोर देन 1 भनेको रिलेटिभली इलास्टिक यसमा चाहिँ मैले अघि एक्जाम्पल दिएको झ्याप सम्झिने यस्तो एक्जाम्पल आथे एउटा लाएर झापड हाल्यो भने म के गर्छु मैले त्यति नै बराबर झापड हाल्छु युनिटरी इलास्टिक त्यसलाई बमले उडाइदिन्छु गोली हानिदिन्छु मार्दिन्छु एकदमै पर्फेक्टली इलास्टिक त्यसले के पनि गर्दैन अर्को पनि गाल्न सक्छ केही गर्दै गर्दैन म नहाल्छु न के गर्छु त्यसले ठिकै छ भनिदिन्छु बस्दिन्छु पर्फेक्टली इनइलास्टिक
रिलेटिभली इनइलास्टिक भनेको त्यसले जति हान्छ त्योभन्दा अलिक बिस्तारै हान्छ, रिलेटिभली इलास्टिक भने जति हान्छ त्योभन्दा अलिक बेसी हान्छ, या दुई थप बढी हान्छ। प्राइस इलास्टिसिटी त सक्यो। इन्कम इलास्टिसिटी भित्र तीनटा टाइप छन् भनेर पोजिटिभ, नेगेटिभ, जेरो। पोजिटिभ भित्र अर्को तीनटा टाइप छ। पोजिटिभ भित्र 1 ग्रेटर देन 1 र लेस देन 1। इन्कम इलास्टिसिटी इन्कम बढ्दाखेरि डिमान्ड बढ्छ हैन। कतिले बढ्छ भन्दाखेरि अब जतिले इन्कम बढ्यो त्यतिले डिमान्ड बढ्यो 1, जतिले इन्कम बढ्यो त्योभन्दा कमले डिमान्ड बढ्यो लेस देन 1, जतिले इन्कम बढ्यो त्योभन्दा बढीले डिमान्ड बढ्यो ग्रेटर देन 1। जेरो इन्कम जतिसुकै बढोस् बालै भएन मलाई, नो चेन्ज इन इन्कम, नो चेन्ज इन क्वान्टिटी डिमान्ड। नेगेटिभ भनेको के हुन्छ त उल्टो हुन्छ। यसमा चाहिँ इन्फेरियर गुड्सको भनेको थिएँ नि मैले। मान्छेको इन्कम बढ्न थालेपछि त्यो पुरानो जुन वस्तुहरू युज गर्थ्यो त्यसले त्योभन्दा हाई क्वालिटी गुड्सहरू युज गर्न खोज्छ स्ट्यान्डर्ड लिभिङ मेन्टेन गर्नको लागि हैन। अरूलाई यसो देखाउन भए पनि युज गर्न खोज्छ भनेपछि अब के भयो त्यो पुरानो गुड्स जुन थियो त्यसको त डिमान्ड घट्यो नि त। नर्मली इन्कम बढ्दाखेरि डिमान्ड बढ्नुपर्छ तर त्यसको डिमान्ड घट्यो इन्फेरियर गुड्सको, त्यो टाइममा चाहिँ नेगेटिभ हुन्छ। इन्कम इलास्टिसिटी पनि सक्यो त। क्रस इलास्टिसिटी ए र बी दुईटा गुड्स छन्, रिलेटेड गुड्स छन्, आइदर कम्प्लिमेन्ट अर सब्स्टिट्युट। भनेपछि ए को क्वान्टिटी डिमान्डेड चाहिँ बी को प्राइस बढ्दाखेरि कतिको बढ्छ घट्छ। एउटाको ए को प्राइस बढ्दाखेरि या घट्दाखेरि बी को क्वान्टिटी डिमान्डेड कतिले बढ्छ घट्छ, त्यसलाई क्रस इलास्टिसिटी भन्छ। यसको फर्मुला हैन क्वान्टिटी डिमान्डेड अफ एक्स बाई चेन्ज इन प्राइस अफ वाई इन्टु प्राइस अफ वाई बाई क्वान्टिटी डिमान्डेड अफ एक्स हैन। एक्स वाई त्यो कसरी हुन्छ त्यो ठ्याक्क क्वेसनमा आइरहेको हुन्छ। क्वेसन खासै नआउनु क्यालकुलेट गर्न नआउनु, तर एक्जाममा क्रस इलास्टिसिटीको डिफाइन गर र त्यसको टाइप्स डिफाइन गर्नु। टाइप्स के हुन्छ त्यसको? यसको टाइप्स पनि इलास्टिक, रिलेटिभली इलास्टिक, रिलेटिभली इनइलास्टिक र जेरो। रिलेटिभली इलास्टिक भनेको कुन केसमा त जेरो भनेको अनरिलेटेड गुड्स, टोटली अनरिलेटेड। कारको प्राइस बढ्दाखेरि फोनको क्वान्टिटी डिमान्डेड बढ्ने घट्ने त्यसले केही पनि सम्बन्ध राख्दैन। र पेट्रोलको प्राइस बढ्दाखेरि क्वान्टिटी डिमान्डेड अफ कार के हुन्छ त? पेट्रोलको प्राइस बढ्यो भने क्वान्टिटी डिमान्डेड घट्छ, इनइलास्टिक छ नि त। त्यो भनेको कम्प्लिमेन्ट्री गुड्समा आउँछ हैन। र अब हाम्रो यो के रे पोजिटिभ क्रस इलास्टिसिटी भनेको सब्स्टिट्युट गुड्समा आउँछ। मैले के भने त्यहाँ रिलेटिभली इलास्टिक भनेको पोजिटिभ भयो, यो रिलेटिभली इनइलास्टिक भन्दा नि यसलाई नेगेटिभ इलास्टिसिटी भनौँ। नेगेटिभ इलास्टिसिटी र जेरो इलास्टिसिटी, पोजिटिभ नेगेटिभ जेरो। अब पोजिटिभ भनेको सब्स्टिट्युट गुड्समा हुन्छ। एउटाको प्राइस बढ्दाखेरि अर्कोको डिमान्ड बढ्छ, नेगेटिभमा चाहिँ एउटाको प्राइस बढ्दाखेरि अर्कोको डिमान्ड बढ्छ। क्रस इलास्टिसिटी पनि सक्यो। फ्याक्टर्स चाहिँ के छ त? केले चाहिँ प्राइसले इफेक्ट गर्छ नि हाम्रो इलास्टिसिटीलाई? त्यसको प्राइसले, कन्ज्युमरको इन्कमले, सब्स्टिट्युट छ कि छैन त्यसले, जोइन्ट डिमान्ड हैन, सँगै किन्न सकिन्छ कि सकिँदैन केही कुरा, सेभरल युजेस, धेरै युजेस छ भने इलास्टिक भयो, कम युज छ भने इनइलास्टिक भयो, टाइम पिरियड धेरै लङ टर्मको लागि हामीले सोचेर गरिरहेछौँ भने त्यो एकदम इलास्टिक हुन्छ, हामी चेन्ज गर्न सक्छौँ भने प्रिफरेन्सहरू हामीले चेन्ज गर्न सक्छौँ। ह्याबिट अफ कन्ज्युमर, हाम्रो एकदम ह्याबिचुअल हाम्रो कस्टमरी कुराहरू केही छ भने त्यस प्राइस जतिसुकै बढोस् घटोस् मतलब भएन, त्यसमा इनइलास्टिक हुन्छ। प्रोपोर्सन इन्कम हाई प्रोपोर्सन छ भने इलास्टिक हुन्छ, लेस प्रोपोर्सन छ भने इनइलास्टिक हुन्छ। कमोडिटीको नेचर इसेन्सियल छ भने इनइलास्टिक हुन्छ, लग्जरियस छ भने इलास्टिक हुन्छ। त्यति है। र नेक्स्ट च्याप्टरमा हामीले पढिन्छ मेथड अफ मेजरिङ प्राइस इलास्टिसिटी अफ डिमान्ड। प्राइस इलास्टिसिटीको मेथडहरू मेजर गर्ने 4-5वटा मेथड छ। यो टोटल आउटले मेथड, पर्सेन्टेज, पोइन्ट र आर्क मेथड भन्ने छ। हामीले एक्जाममा चाहिँ टोटल आउटले मेथड मात्रै आउँछ भन्दा नि हाम्रो सिलेबसमा टोटल आउटले मेथड मात्रै छ है। टोटल आउटले मेथड र पोइन्ट मेथड छ। यो दुईटा पढौँला। पोइन्ट भित्र नि दुईटा हुन्छ तर एउटा लिनियर मात्रै पढ्नुपर्छ। र इलास्टिसिटी अफ सप्लाई, अघि हामीले के पढ्यौँ भने इलास्टिसिटी अफ डिमान्ड पढिरहेको थियौँ, अब सप्लाईबाट पढिन्छ। त्यति भएपछि हाम्रो रिलेसन सकिन्छ। ओके, थ्याङ्क यू। प्लिज घर गएर सबैजना रिभाइज गर्नु होला। रिभिजन भेरी इम्पोर्टेन्ट। पछिसम्म याद हुँदैन, किनकि टाइम बाई टाइम यसो कन्सिस्टेन्टली हामीले याद गरी हेरिरह्यौँ भने चाहिँ याद हुन्छ, नत्र बिर्सिन्छ फेरि है कन्सेप्ट्सहरू। थ्याङ्क यू एभ्रिवान।
नेक्स्ट भिडियो पनि हेरिदिनु होला। केही पनि प्रब्लम छ भने प्लिज कमेन्ट गरिदिनु होला है। थ्याङ्क यू।